ओके गुड इभिनिङ सम्पूर्णमा नमस्कार सबैलाई र आज हामीले शिक्षक सेवा आयोगको साप्ताहिक नमुना परीक्षा अन्तर्गत प्राथमिक तहको द्वितीय पत्रको यो नमुना परीक्षा र यसको प्रेक्षण कक्षा लिएर हामी यो रात्रिकालीन समय उपस्थित भएका छौँ र निर्धारित समयभन्दा करिब 20 मिनट ढिलो भइसकेको छ। तथापि बेलैमा तयारी गर्ने कोसिस प्रयत्न गरेको थिएँ, फेरि पनि ढिला भएको छ। यहाँहरू फेसबुक माध्यमबाट यसै गरी जुमको माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई, तपाईँहरू सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सबैलाई स्वागत छ र तपाईँहरूको प्रथम चरणको नतिजाको लागि पनि हार्दिक मङ्गलमय शुभकामना शुभ रहोस् र तपाईँहरूको यो 2079 साल शुभ रहोस् र यो सालमा तपाईँहरू कम्तीमा स्थायी सेवामा तपाईँहरू यो अहिलेको यो परीक्षाको माध्यमबाट स्थायी सेवामा प्रवेश गर्न सक्नुहोस्, हाम्रो यो शुभकामना छ र शुभेच्छा पनि छ। र यति भन्दै म आजको प्रश्नको अक्ष अगाडि बढाउन चाहन्छु र प्रश्न तपाईँले हाम्रो सेरेप नेपालको फेसबुक पेजमा, सेरेप नेपालको यो शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने फेसबुक पेजमा यो प्रश्न राखिएको थियो र त्यहाँबाट तपाईँले यो प्रश्न पक्कै पनि प्राप्त गरिसक्नु भएको छ सम्पूर्ण सहभागीहरूले। र यो प्रश्न म स्क्रिनमा यहाँ पनि देखाउँछु, तपाईँहरू जो जसले प्राप्त गर्नुभएको छैन उहाँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ र सँगसँगै तपाईँहरू आवश्यक छ भने तपाईँले कृपया हाम्रो सेडेप नेपालको फेसबुक पेज, सेडेप नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने फेसबुक पेज मार्फत तपाईँहरूले यो प्रश्न पत्र लिन सक्नुहुन्छ र अहिलेको यो पृष्ठ प्रश्न कक्षामा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। यति जानकारी गरे अब मैले विलम्ब नगरिकन, किन धेरै प्रश्नहरू छ, यी प्रश्नको समाधान तपाईँलाई सिकाउनु छ। सो अब मैले विलम्ब नगरिकन सरलाई अनुरोध गरेँ, सरलाई पनि मैले धेरै पुऱ्याइसकेको छु, म यो यसको लागि पनि क्षमा प्रार्थी छु। सर हजुर नमस्कार। सर नमस्कार हजुर, सर अनम्युट गर्न मिल्छ गरे। नमस्कार हजुर, अब सुरु गर्नुपर्छ। यो म कहाँ हजुरले छोडिदिएको होइन? हजुर सर, म कहाँ मलाई हजुर न्यू शेयरमा हजुरले मलाई सुन्नुहुन्छ? सुनिन्छ हजुर, ठिक छ हजुर। तर यो स्क्रिन चलेन नि त म कहाँबाट? होइन हजुर, न्यू शेयरमा जानुपर्छ हजुर। बल्ल भयो, न्यू शेयरमा जानुपर्छ, न्यू शेयर। नमस्कार हजुर, न्यू शेयरमा, न्यू शेयर भन्ने शेयर स्क्रिनमा होला, अब त शेयर स्क्रिन आयो, क्यान्सल गरेको छ एकदम सर। हस् सबै साथीहरूमा नमस्कार। ओके, धेरै साथीहरू जोडिसक्नु भएको छ। हाम्रो विषयगतमा को लागि पहिलो टेस्ट आज लिएका हौँ, धेरै साथीहरूले पक्कै राम्रो गर्नुभयो होला, भर्खर सुरुवात गर्दैछौँ। सबै कोर्स पढिसकेका पनि छैनौँ, लेख्ने अभ्यस्त पनि भइसकेका छैनौँ, क्वेसन हेर्दा सजिला छन्, लेख्ने बेलामा गाह्रो छ भएको त्यति नै होला सायद सर म्याडमहरूलाई। क्वेसन हेर्दा चाहिँ सजिला छ हेर्दा है, तर लेख्नु पर्दा चाहिँ सजिला छैन। अब यो ढाँचामा तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ त्यो त मलाई थाहा भएन, तर जे भए पनि मैले सुरुदेखि तपाईँहरूलाई भन्दै आएको कुरा के हो भने प्रथम पत्र धेरै सजिलो हो दोस्रो पत्रको तुलनामा। दोस्रो पत्र हेर्दाखेरि सजिलो, पढ्दा सबैलाई थाहा छ। उदाहरणको लागि यहाँ दिएका कुनै पनि कन्टेन्ट तपाईँहरूको लागि नयाँ छैन, थाहा छ, तर लेख्ने बेलामा त्यो कुरो आउँदैन। यहाँ तपाईँलाई किन त्यस्तो भएको हो भने जस्तै कक्षा कोठा व्यवस्थापन भनेको के हो भन्यो भने सबैलाई आउँछ, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने भन्यो भने पनि आउँछ, सिकाइको स्थानान्तरण भनेको के हो भनेर क्वेसन सोध्यो भने आउँछ, सिकाइ भनेको के हो भनेर क्वेसन सोध्यो भने आउँछ। तर क्वेसन अहिलेको प्याटर्नमा के हो भने अलिक व्यावहारिक अनुभवमा आधारित प्रश्नहरू सोधिन्छ र त्यस्ता प्रश्नहरूको जवाब चाहिँ सहज तरिकाले दिन
सकिन्छ नसकिने त होइन, तर अलिकति थोरै सिप चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो सिप चाहिँ हामीलाई चाहिन्छ, त्यो भनेको लेखन अभ्यास नै हो। विषयवस्तु तपाईँलाई थाहा छ, लेख्नमै बढी अभ्यास गर्नुपर्छ। र त्यो लेख्ने आज तपाईँहरूलाई पहिलो दिन 3 घन्टाको समय जो साथीले बसेर लेख्नुभयो, पक्कै उहाँले केही न केही अनुभव गर्नुभयो होला। अनुभव रहित त हुँदैन। अब फेरि आज फिजिकल क्लासमा बिहान पनि धेरै लेखाइ भएको थियो, ती साथीहरूलाई त झनै गाह्रो होला त्यहीँ हात दुखो भन्नुहुन्थ्यो। अब अहिले तपाईँहरूमध्ये अधिकांशलाई के समस्या छ मेरो बुझाइ भने, एक त तपाईँहरूको मन चाहिँ चल्छ, हात चल्दैन। तपाईँ कलेज पढ्दा जति द्रुत गतिमा लेख्न सक्नुहुन्थ्यो त्यो लेखन गति अहिले तपाईँ कहाँ छैन। तपाईँले त्यसलाई लुज गरिसक्नु भएको छ, त्यसलाई फेरि रिकभर गर्नु पर्यो, पुनर्प्राप्ति गर्नु पर्यो। एउटा कार्य। दोस्रो कार्य, हामीहरूले युनिभर्सिटीमा लेखेको स्टाइलले लेख्छौँ। हिजो अस्ति जाँच दिँदाखेरि जसरी आइएड, बिएड, एमएडको जाँच दियौँ त्यही शैलीमा लेखिदिन्छु। क्वेसन बुझ्नपट्टि लाग्दैन, एकचोटि पढ्ने हो, लेख्ने हो। तपाईँहरू अधिकांशले त्यो गर्नुहुन्छ। यहाँ क्वेसन एकचोटि पढेर हुँदैन, 3 चोटि 4 चोटि पढ्नै पर्छ। राम्रोसँग क्वेसनले के मागेको छ बुझ्नै पर्छ, अनि आन्सर गरियो भने सही हुने सम्भावना बढो, नत्र बिग्रिन्छ। अब एउटा मात्रै प्रश्न, सिङ्गल प्रश्न कमै हुन्छ, जोडिएकै प्रश्न यहाँ धेर आउँछन्, जोडिएर नै आउँछ। त्यो भएकोले एउटै प्रश्नभित्र 2-3 प्रश्न लुकेका हुन सक्छन्, त्यो कुरा हामीहरूले ख्याल गर्नुपर्छ। छोड्यो भने अङ्क पनि छोडिन्छ। अब लेख्ने क्रममा हामी तथ्यपरक र उदाहरण सहितका कुरा लेख्नुपर्छ, माथिका कुरा गर्ने होइन, तल कक्षा कोठाभित्रका कुरा गर्नुपर्छ। कक्षा कोठाभित्र गरिने जे जस्ता क्रियाकलाप छन् तिनै कुराहरू लेखियो भने नम्बर आउँछ। नम्बर ल्याउनलाई माथिका कुरा गर्ने होइन, सिद्धान्तका कुरा होइन, कक्षा कोठाभित्रकै कुराहरू ल्याउनुपर्छ। त्यो अनुभव तपाईँहरूले राख्न सक्नुभयो भने एक त अङ्क बढ्छ। र हामीले यहाँ जम्मा 12 प्रश्न सोध्छ हाम्रो यो सिस्टममा। आज हामीले पहिलो दिन 10 प्रश्न राखेका छौँ, 2 प्रश्न त्यहीँ मर्ज गरेका छौँ, अङ्क भार घटाएका छैनौँ। 2 प्रश्न खण्ड कबाट नेपालीमा त्यहीँ मर्ज गरेका छौँ, 15। दोस्रो खण्डमा शारीरिक विषयकोमा सिर्जनाको कुरालाई पनि त्यसैमा मर्ज गरेका छौँ। यसरी हामीहरूले आजको सेट राखेका छौँ। अब हामी सबैलाई थाहा छ 40 ल्याउन सजिलो छैन। तपाईँहरूले आज लेखेर हेर्नुभयो भने आफै महसुस गर्नुहुन्छ 40 ल्याउन पनि गाह्रो छ। हाम्रो टार्गेट के हो भने सबै साथीहरूले जो यहाँ पढ्दै राख्नुहुन्छ, हामी 55 हाराहारीको टार्गेट हो। मैले त तपाईँहरूलाई पहिलो पेपर पनि त्यसरी नै भने हो, अहिले दोस्रो पेपर पनि त्यसरी नै भन्ने हो, रणनीतिकै साथ अगाडि बढ्ने हो। हामीले अरूलाई पछार्नै पर्छ, जसले जतिसुकै गाली गरौँ अरूलाई नपछारिकन आफूले अगाडि बढिदिए। पछार्ने भनेर लाफा खेलेर होइन नि त, लेखेर पछार्नु पर्यो नि। त्यही भएर तपाईँहरूलाई यहाँ जति प्रश्नहरू दिइन्छ, हेल्थ चेक नै नगर्नु होला, अल्छी नगर्नु होला। कारण के हो भने मैले तपाईँलाई भने मोटरसाइकल कुदाउने या साइकल कुदाएको मान्छेलाई क्या सजिलो छ यार, चाबी छिराउनुहोस्, घुमाउनुहोस्, स्टार्ट गर्नुहोस्, घुइक्याउनुहोस् न भने तपाईँलाई मैले राम्रै आइडिया दिएँ, सिकाएँ। तर
जबसम्म तपाईँ स्वयं मोटरसाइकल चढेर कुदाउनुहुन्न नि तबसम्म वास्तवमा तपाईँले मोटरसाइकल चलाउन सिक्नुहुन्न। तपाईँले मैले भनेको भरमा मोटरसाइकल कुदाएर हिँड्न थाल्नु भने तपाईँ लड्नु भयो। मैले पौडी खेल्ने कला सिकाएँ कक्षा कोठामा, राम्रोसँग सिकाएँ। मैले भने हात खुट्टा यसो गर्नुहोस्, तपाईँ डुब्दै डुब्दैन मजाले पार लाउनुहुन्छ, अब गएर अरनमा झाममा हाम फाल्नुहोस् न के हुन्छ, घरका मान्छे रुवावासी गर्दै खोज्न आउनुपर्छ। तर त्यही कुरालाई तपाईँले जब स्वयं पौडिनुहुन्छ र स्वयं अनुभव हासिल गर्नुहुन्छ तपाईँ त्यसपछि बल्ल पारङ्गत हुन्छ। यो जाँच त्यही हो। आए 3 घन्टाको जाँच के दिने भन्ने मान्छे जो तपाईँ मध्ये हुनुहुन्छ, तपाईँले क्लास स्टप गरे हुन्छ, बेकारमा खर्च नगर्दा जाति होइन, यो मेरो लागि हो, मैले पास हुनुपर्छ भन्ने हो भनेदेखि तपाईँले यी मात्रै होइन, तपाईँलाई क्लासमा दिएका जे जति क्वेसन छ त्यो सबै लेख्नुहोस्, अझै त्योभन्दा धेरै लेख्ने प्र्याक्टिस गर्नुहोस्। दुईवटा फाइदा हुन्छ, एउटा तपाईँको लेखन स्पिड बढ्छ, लेख्ने एउटा फर्म्याटमा तपाईँ चल्नुहुन्छ, ढाँचामा चल्नुहुन्छ, तेस्रो लेख्दाखेरि तपाईँले कति लेख्ने भन्ने कुरो तपाईँलाई आइडिया बस्छ। अब यहाँ तपाईँहरूलाई मैले भन्छु, एकजना साथीको लागि 3 घन्टा भनेको 180 मिनट, 180 मिनटमा 10 वटा क्वेसन छ, 18 मिनट समय तपाईँलाई आयो, अलमोस्ट त्यही हो। 18 मिनट समय आयो भने तपाईँले प्रश्नको जवाफ लेख्ने चाहिँ कति, 15 मिनट, 3 मिनट तपाईँलाई क्वेसन बुझ्न पढ्न छुट्याउने हो। यति छोटा क्वेसन किन, लामा क्वेसन हुन्छ, तपाईँहरूले ख्याल गर्नु होला, लामा पनि आउँछ। त्यही भएर पढ्न बुझ्न 3 मिनट समय, तपाईँलाई लेख्न 15 मिनट समय। 15 मिनट लेख्दाखेरि तपाईँहरूको लागि दुईवटा पेज भनेको यस्तो पेज, यसलाई हामी भन्छौँ यो दुईवटा पेज भरिएपछि तपाईँको 15 मिनट पुग्छ, एउटा नर्मल स्पिडमा लेखियो भने, ठिक्क फन्ट साइजमा लेखियो भने। अब अलिक ठुला अक्षर पारियो भने त पुग्दैन, धेर लेख्नुपर्छ। त्यो भएकोले एउटा नर्मल फन्ट साइजमा लेख्दाखेरि फेस पेज भनेको दुईवटा पेज लेख्दा तपाईँको ठिक्क 15 मिनट हुन्छ, त्यो पेजमा अट्ने गरी तपाईँले लेख्नुपर्छ। त्यसको लागि तपाईँसँग राम्रो प्र्याक्टिस चाहिन्छ। त्यो प्र्याक्टिस भनेको यहाँ हामी हप्तामा एक दिन त यहाँ गराउँछौँ, अनलाइनमा अलिक असजिलो भइराखेको छ, फिजिकलमा हुने साथीहरूले त मजाले अभ्यास गर्न पाउनु भएको छ, त्यति अभ्यास त सायदै हुन्छ, त्यति गर्न पाउनु भएको छ, फिजिकलका साथीहरूले सुधार पनि गर्नुभएको छ, अनलाइनका साथीहरूलाई टेस्ट त भनिन्छ तर यहाँबाट फिडब्याक ठ्याक्कै हेरेर यहाँ चाहिँ तपाईँको गल्ती भयो यो चाहिँ सुधार्नुहोस् है भन्नलाई अहिलेसम्म त्यसरी मिलाउन सकिएको छैन, त्यहाँ चाहिँ अलिकति असजिलो भइराखेकै छ। त्यही भएर यो जुन आजको जस्तो परीक्षा हो यो चाहिँ छोड्नुहोस्, तपाईँले लेख्नै पर्छ। घरमा क्वेसन आयो त के बिग्रियो, तपाईँसँग घडी छ, मोबाइल छ, 3 घन्टा टाइम, सेल्फ डिसिप्लिन नि, तपाईँ आफै अनुशासनमा बस्नुहोस्, खुरुखुरु लेख्नुहोस्, ठ्याक्कै 3 घन्टा हुन्छ, स्टप गर्नुहोस्, के फरक पर्छ, के फरक पर्दैन। तर त्यसले तपाईँको लेख्ने जुन गति हो गति बढाउँछ, शीर्षक राख्ने गति तरिकाहरूलाई ट्र्याकमा ल्याउँछ, तपाईँको लेख्ने अभ्यास राम्रो हुन्छ। अब लेख्दाखेरि हामी धेरै साथीहरूले के गर्छौँ, यस्तै गर्छौँ, त्यसो गर्ने नै होइन, तपाईँहरू यस्तै सादा पेपर हुन्छ, यस्तै सादा पेपर दिन्छ, दिँदाखेरि हामीहरूले देब्रेपट्टि 1 इन्च हामीहरूले यो यसरी फोल्ड गर्नै पर्छ। यो कुरा पनि मैले क्लासमा साथीहरूलाई भन्नु परेको छ, तपाईँ जो साथीहरूलाई मैले भन्न पाएको छुइनँ उहाँहरूको लागि पनि यो काम लागोस् भनेर हो। यो फोल्ड गरिसकेपछि यो फोल्डको भाग यति, जुन यो फोल्डको भाग छ यहाँ चाहिँ तपाईँले उत्तर प्रश्न केही पनि नलेख्ने, योभन्दा भित्र मात्रै लेख्ने, योभन्दा भित्र मात्रै लेख्ने र लेख्दाखेरि सबै सकेसम्म बुदागत रूपमै लेख्ने। तर बुदागत भनेको एक लाइनमा लेखिने मात्रै बुदा होइन,
त्यसलाई प्रस्ट्याउन दिइने दृष्टान्त उदाहरण जोडेर कहिलेकाहीँ आ झन्डै झन्डै प्याराग्राफै पनि पुग्न खोज्छ, त्यहाँसम्म हुन्छ बुँदा, तर बुँदामा लेख्नुपर्छ। त्यसो गरियो भने कुरा दोहोरिँदैन। धेरै साथीहरूले कुरा दोहोऱ्याउनुहुन्छ, माथि पनि लेख्नु भएको छ, तल पनि लेख्नुहुन्छ, बिचमा पनि लेख्नुहुन्छ, एउटै कुरा धेरै ठाउँमा पार्नुहुन्छ, त्यो गर्नु हुँदैन। ल, अब मैले यी कुरा बेसी कुरा गरिसकेपछि हामी आजको प्रश्नमा म भन्छु, सकेसम्म तपाईँहरूले सकेसम्म आन्सर लेख्दा अङ्क नलेख्ने, अङ्क नलेख्ने, जस्तो तपाईँले बुदा त दिनुहुन्छ, एक दुई तिन चार भनेर दिनुहुन्छ, त्यस्तो एक दुई तिन चार भनेर अङ्कको प्रयोग नगर्नु होला, वर्णको प्रयोग गर्नुहोस्, क ख ग घ गर्न सक्नुहुन्छ, अथवा सङ्केतको प्रयोग गर्न सक्नुहुन्छ, ती कुराहरू गर्नु होला, तर अङ्कको प्रयोग नगर्नु होला, त्यो झुकिन्छ, परीक्षकलाई झुक्याउनु हुँदैन। जसले तपाईँले लेखेको कपी परीक्षण गर्छ त्यसलाई झुक्याउनु हुँदैन, झुक्याउन खोज्यो भने आफै तल पर्ने हो, उसलाई सजिलो बनाइदिने हो, उसको लागि तपाईँले आन्सर लेख्दै हुनुहुन्छ, त्यही भएर उसको लागि खुसी पार्ने गरी लेख्न सक्नु पर्यो, सन्तुष्ट पार्ने गरी लेख्न सक्नु पर्यो। भन्नुको मतलब प्रश्नले जे मागेको छ त्यही लेखियो भने बल्ल सन्तुष्ट हुन्छ, नत्र हुँदैन। यो कुराहरू ख्याल गर्नुहोला। अनि त्यसपछि हामीहरूले अर्को थाहा पाउनु पर्ने के हो भने बुकको चिन्ता नगर्नु न, बुक तपाईँलाई यो हप्तामा हामी दिन्छौँ भनेका छौँ, गर्दैछौँ, त्यसमा सकेसम्म क्वेसन आन्सरको विभिन्न फर्म्याट पनि राखौँ भन्ने लाग्यो, किनभने यदि क्वेसन आन्सर त्यहाँ नराख्ने हो भने त रेडी छ, अलिकति क्वेसन आन्सर पनि राखौँ र त्यहाँनिर चाहिँ लेख्ने विभिन्न फर्म्याटहरू छ, कस्तो क्वेसनमा कसरी लेख्ने भन्ने कुराहरू चाहिँ समेट्ने गरी काम गरिराखेको छ, त्यो गर्दा यो हप्ता चाहिँ टेन्टेटिभ लाग्छ होला, त्यसपछि तपाईँहरूले बुक पाउनुहुन्छ, बुक किन्दै नकिन्नुहोस्। अब फेरि यहाँ त दसरी मान्छे छिर्नुहुन्छ आज त, अनि फेरि रेकर्ड गर्नुहुन्छ अनि उडाउन थाल्नुहुन्छ, उडाउनु होला, केही फरक पर्छ नि, मेरो विज्ञापन नै हुँदो रहेछ, त्यसले घाटा छैन। अब तपाईँहरूलाई बुक निशुल्क पाउनुहुन्छ, किन्नु पर्दैन, पैसा धेर हुनेले चाहिँ बजारमा जाने भारी बोकेरै किन्नु होला, होइन भने किन्नु पर्दैन। तपाईँलाई यहाँबाट दिएकै मेटेरियलले जति लेखेर पास हुने गरी नै दिने हो, कमजोर मेटेरियल दिँदैन, यो कुरा ख्याल गर्नु। त्यही भएर ढुक्कसँग बस्नुहोस् न, तपाईँको जाँच असारको लास्ट विकभन्दा यता हुँदै हुँदैन, हुन त फेरि शिक्षक सेवा आयोग म होइन नि, तर हुँदैन। तपाईँहरूले अहिले मजाले टाइममा जोडिनु भएको छ, एकदमै धेरै लेख्ने प्र्याक्टिस गर्ने हो, थोरै थियरीका कुराहरू पढ्ने हो, थोरै प्रब्लमका कुराहरू पढ्ने हो, थोरै इस्युका कुराहरू पढ्ने हो, थोरै रिपोर्टका कुराहरू हामी पढ्छौँ, त्यसलाई ओभरकम कसरी गर्ने भनेर त्यस्ता कुराहरू गर्छौँ। तर अहिले चाहिँ हामीले एकदमै लेख्ने अभ्यासमा जानुपर्छ, क्वेसन प्रत्येक युनिटबाट राखिएको छ, तपाईँलाई तिनै क्वेसन भाषा फरक पर्ला, तर त्योभन्दा बाहिर गएर तपाईँलाई क्वेसन सोध्ने ठाउँ छैन, ढुक्कसँग तपाईँहरूले त्यहाँ भएका क्वेसनहरू गर्न सक्ने बन्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन, तपाईँ पास, तर फर्म्याटमा लेख्नुपर्छ। अब हामी प्रश्नमा लागौँ, सबै प्रश्नको आन्सर यहाँबाट अहिले भन्न सकिँदैन, तपाईँलाई तिन घन्टा समय दिएको छ, त्यो सम्भव नहोला, तर हामी उदाहरणको रूपमा केही कुराहरू गर्छौँ। जस्तो प्रश्न नम्बर एकमा के दिएको छ भने कक्षा कोठा व्यवस्थापनको अवधारणा प्रष्ट पार्दै भनेको छ, एउटा प्रश्न यहाँ छ। अनि कक्षा पाँचमा सजीव र निर्जीव वस्तु शीर्षकमा तपाईँले शिक्षण गर्ने कक्षा शिक्षणका लागि दैनिक पाठ योजना तयार पार्नुहोस् भनेको छ, दुईटा प्रश्न एकै ठाउँ राखिएको छ, लेख्ने चाहिँ कसरी। अब यहाँनिर दुईटा कुराहरू हुन सक्छ, हाम्रो ढाँचा के हो त, पहिला पृष्ठभूमि लेख्ने, अनि त्यसपछि क्वेसनले मागेका हेडिङ दिने, अन्तिममा निष्कर्ष लेख्ने, जनरल प्याटर्न। अब यहाँनेरि मैले पृष्ठभूमि कसरी लेख्ने होला भन्ने तपाईँहरूलाई फरक हुन सक्छ,
त्यही भएर मैले एउटा एक लाइन पृष्ठभूमि यहाँ क्वेसनले मागेको छैन, प्रश्नले जब आन्सर माग्छ त्यति बेला लेख्ने तरिका र प्रश्नले नमागेको बेला लेख्ने तरिका फरक छ, यो कुरा दिमागमा राख्नु होला। यहाँनिर पृष्ठभूमि भनेर कक्षा यो प्रश्न नम्बर एकले कहीँ मागेको छैन, त्यही भएर यहाँनिर लेख्दा हामी एकदेखि दुई वाक्य लेख्छौँ, एकदेखि दुई वाक्य, म्याक्सिमम् समय दिनुभयो भने 3 मिनट म्याक्सिमम्, नत्र 2 मिनटमा सक्ने गरी लेख, धेरै लेख्ने नै होइन, यहाँ लेखेर नम्बर आउँदैन, जस्तो यति लेख्यो यो लेखे वापत अङ्क आउँदैन, तपाईँहरूले के लेख्नु हो मलाई थाहा छैन, तपाईँहरूले के लेख्नु हो मलाई थाहा छैन, तर मैले के भन्छु भने यहाँनिर यो लेखे वापत अङ्क पाइँदैन, सर त्यसो भने अङ्क नपाउने कुरो किन लेख्न लाउनु भएको भन्दा जिज्ञासा पनि हुनसक्छ। यसले यो पृष्ठभूमिमा यहाँनिर राखिएका कुराले यहाँ राख्दाखेरि तपाईँले इन्डिकेसन गर्ने खालका, सूचना दिने खालका कुरा लेख्नु पर्छ, त्यो कुरा भनेको जस्तै यहाँनिर लेखिएको म उदाहरण पढेर सुनाउँछु, बिना अवरोध शिक्षण गर्न पूर्व तयारीका रूपमा कक्षा कोठा व्यवस्थापन र दैनिक पाठ योजना तयार गरिन्छ र मुख्य जिम्मेवारी सम्बन्धित शिक्षकको हुन्छ भने, धेरै कुरा गरेकै छैन, यो भन्नुको मतलब के त, कक्षा कोठा व्यवस्थापन भनेको पनि सिकाइपूर्वकको तयारी रहेछ र दैनिक पाठ योजना भनेको पनि तयारी नै रहेछ भन्ने कुरा मैले बुझेको छु भनेर परीक्षकलाई तपाईँले मूल्याङ्कनको लागि दबाब दिएको ए यसले बुझेको रहेछ, यसले लेख्न खोजेको कुरा मैले पढ्नुपर्छ, सिरियसली थ्रु आउट हेर्नुपर्छ भनेर उसलाई तपाईँले लेखेका कुरा मूल्याङ्कन गर भनेर दबाब दिए, जरुरी छ, जरुरी छ, त्यही भएर यो लेख, यति लेख्न तपाईँलाई कति मिनट लाग्ला, 1 मिनट, यति लेख्न त धेरै लाग्दैन, सकेसम्म छोटो पार्ने किनभने प्रश्नले मागेको छैन, यहाँ त थप्न त जति थपे पनि हुन्छ किनभने यो हामी सबैलाई आउँछ, त्यसरी गर्ने होइन। अब दोस्रोमा गइसकेपछि अब हामी के अरे प्रश्नमा प्रवेश गर्यौँ, हेर्नुहोस् है यहाँ के भनेको छ भने कक्षा कोठा व्यवस्थापनको अवधारणा प्रष्ट पार्दै भनेको छ, कक्षा कोठा व्यवस्थापनको अवधारणा भन्छ भने हामीले के भन्यौँ, कक्षा कोठा व्यवस्थापनको परिचय भन्ने। अब यहाँनिर हामीहरूले कति लेख्ने त कुरा रहन्छ, यो बडीमा तपाईँले लेख्ने भनेको 2 बुदा, उदाहरण सहित 2 बुदा लेख्नु होला, 2 बुदा लेख्नु होला, तर उदाहरण सहित धेरै लेख्ने होइन, तपाईँलाई थाहा छ कक्षा कोठा व्यवस्थापन यस्तो यस्तो, धेरै लेख्ने होइन, कक्षा कोठा व्यवस्थापन भनेको मुख्य के हो, हो चाहिँ के, वाट, WHAT, वाट, त्यो आन्सर लेख्नु होला। त्यसपछि दोस्रो चाहिँ के लेख्ने त, WHYY, उद्देश्य, कक्षा कोठा व्यवस्थापन गर्नुको मुख्य अभिप्राय के हो, उद्देश्य के हो, सिद्धि धेरै लेख्नै पर्दैन तर उदाहरण सहित लेख्नु, त्यसमा तपाईँले शिक्षकले गर्नुहुन्छ भनेर यहाँ माथि हामीहरूले यहाँ गरिसकेका छौँ, फेरि यही कुरा यहाँ दोहोऱ्याएर चाहिँ नगर्नु होला, यहाँ पृष्ठभूमिमा लेखिसकेका छौँ, यहाँ लेखेकै कुरा यहाँ दोहोऱ्याइरहनु पर्दैन, यो कुरो पनि ख्याल गर्नु होला। त्यति गरिसकेपछि तपाईँले मूल पाठमा तपाईँ अर्को प्रश्नमा आउनुहुन्छ, दैनिक पाठ योजनाको नमुना भन्ने अभिज्ञ, हामीलाई कक्षा 5 सजीव र निर्जीवको बारेमा भनेको छ, तपाईँहरूले याद गर्नुहोला धेरै पटक सोधिएको प्रश्न सजीव र निर्जीव हो एउटा, ख्याल गर्नुहोला, कुनै पनि सोध्न सक्छ, त्यो त हामीलाई सबैलाई आउँछ, सजीव के हो निर्जीव के हो थाहा छ। अब दैनिक पाठ योजनाको नमुना त्यो राखेर यहाँ बनाउनु, अब यहाँनिर कुरा रहन्छ हामीले दैनिक पाठ योजना कसरी बनाउने भन्ने, यदि कोही नयाँ साथी हुनुहुन्छ भने थाहा भएन, नत्र हामीले दैनिक पाठ योजना बनाउने तरिका सिकेका छौँ त्यही फर्म्याटमा लेख्नु होला, त्यो फर्म्याट छोड्न पाइँदैन, कारण के हो भने तपाईँले त्यो फर्म्याट छोड्नु भनेको अङ्क पनि छोड्नु हो,
हाम्रो यहाँको उद्देश्य के हो त एक नम्बरदेखि दस नम्बरसम्म प्रत्येकमा अरू जो जो हाम्रा प्रतिस्पर्धी छन् परीक्षाका ती सबैलाई धेरैले जित्नु पर्दैन क्या, एक एक नम्बरले जित्ने, अरूको भन्दा एक नम्बर बढी ल्याउन, अरूको भन्दा एक नम्बर बढी ल्याउन त एक नम्बर बढी ल्याउन दुई गुणै बढी मेहनत त बढाउनु पर्यो नि त, त्यतिकै त आउँदैन नि त, त्यही गर्छु। त्यही भएर त्यो ढाँचा नछोड्नु होला, प्रत्येक क्रियाकलापमा टाइम सहित समय सहित गर्नु होला, त्यति गरियो भने हाम्रो दैनिक पाठ योजनाको नमुना बन्छ। बनिसकेपछि अन्तिममा निष्कर्ष त छोड्नु हुँदैन, निष्कर्ष छोड्नु हुँदैन। त्यसो हुने निष्कर्ष चाहिँ कस्तो लेख्ने त हो, तपाईँहरूको जिज्ञासा रहन्छ। अब निष्कर्षलाई पनि दुईदेखि तिन मिनट हो, हामीहरूले भित्रको मूल पाठमा प्रवेश गर्ने त दस मिनट मात्रै लेखाएको छ, अरू त फुलबुटा भर्दै जान्छ। अब निष्कर्ष हेर्नुहोस् है, सिकारुको रुचि तथा पाठ योजनाले निर्दिष्ट गरे अनुसारको कक्षा कोठा व्यवस्थापन गर्दै सजीव र निर्जीव सम्बन्धी पाठलाई क्रियाकलापमा आधारित दैनिक पाठ योजना निर्माण गरी कार्यान्वयन गर्न सकेमा सिकाइ प्रभावकारी हुनेमा आशावादी हुन सकिन्छ। कुरा त यस्तो लेख्नु पर्यो, हामीहरूले निष्कर्षमा लेख्दा भविष्यको कुरा लेख्ने हो, भविष्यको, त्यो शर्त सहित हुन्छ, शर्त रहित हुँदैन। हामीहरूले यहाँ शर्त रहित लेख्यौँ भने त्यति हुँदैन, हामीहरूले शर्त सहित लेख्नुपर्छ। हाम्रो शर्त के हो त यो उसमा भन्दा, यो सबै क्रियाकलाप यति गर्न सकेमा, यो हाम्रो शर्त हो, इफ कन्डिसन। यदि यो भएमा हामीहरूले के भन्छौँ, सिकाइ प्रभावकारी हुन्छ भन्न खोज्या, यो भएन भने सिकाइ प्रभावकारी हुँदैन भने। अब यहाँनिर लेख्न प्रश्न फेरि एकचोटि हेर्नुहोस् यहाँ, तपाईँको प्रश्न के गरेको छ भने, कक्षा कोठा व्यवस्थापनको अवधारणा प्रष्ट पार्दै सजीव र निर्जीवको उसमा रहेर दैनिक पाठ योजना बना भनेछ, दुईवटा क्वेसन सोधिएको छ र त्यो दुईवटालाई एकै ठाउँ मिलाएर लेख्नु पर्यो, एकै ठाउँ मिलाएर निष्कर्ष निकाल्नु पर्यो, एउटालाई छोड्न पाइँदैन। त्यही भएर हामीहरूले कक्षा कोठा व्यवस्थापनको पनि कुरा गऱ्यौँ, कक्षा कोठा व्यवस्थापन पनि छ हेर्नुहोस्, त्यसपछि दैनिक पाठ योजना पनि छ, दुइटै कुरालाई राखेर यहाँ के अरे निष्कर्षमा उल्लेख गरिएको छ। यति तपाईँहरूले गर्नुभयो होला भन्ने मलाई लाग्छ, पक्कै गर्नुभयो होला। अब यो सबै क्वेसन गरेर त मैले अहिले तपाईँहरूलाई देखाउन त मैले सम्भव भएन अहिले, तर अर्कोचोटिदेखि हामी सम्भवतः संक्षेपमै किन नहोस्, संक्षेपमा अलिक छोटोमा गर्नुपर्छ कि के गर्नुपर्छ, अब त्यो चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ, भोलि यहाँ गरेका साथीहरूको कपी हेरौँ, कपी परीक्षण गरिसकेपछि त्यो कुरो थाहा हुन्छ। पहिला चाहिँ हामी करिब कपी नै परीक्षण गरेर हेरौँ भन्ने लाग्छ। अब त्यसपछि हामी प्रश्न नम्बर दुईमा जाउँ, प्रश्न नम्बर दुईमा हेरौँ। अब यहाँनेरि सिधा पाँच नम्बरको प्रश्न सोधिएको छ, बाल मनोविज्ञान भन्नाले के बुझिन्छ, प्रारम्भिक बाल्यावस्थाका बालबालिकाहरूको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिकाको बारेमा चर्चा गर्नुहोस् भनेको छ। अनि अब यहाँनेरि हामीहरूले लेख्दाखेरि के गर्ने त हो, सिधै यहाँ बाल मनोविज्ञान भन्नाले के बुझिन्छ भनेर सोधेको छ, यस्तो प्रश्नमा पृष्ठभूमि नलेख्नु, यस्तो खालको प्रश्नमा सिधै तपाईँले बाल मनोविज्ञान अर्थ भनिदिनु होला अथवा परिचय भन्नु होला शीर्षक। त्यसपछि अब हामीहरूले अर्को के हुन्छ भने, प्रारम्भिक बाल्यावस्था बालबालिकाको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भनेर भन्छ।
अब तपाईँले यहाँनेरि भूमिका भनेर तपाईँले सिधै सुरुमा शीर्षक छान्न तपाईँलाई गाह्रो भयो भने सिधै यस्तो प्रश्नमा यही प्रश्नबाटै ल्याउने, यी अलिकति लामो भयो। प्रारम्भिक बाल्यावस्थाका बाल बालिकाहरूको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका भने, अब यसलाई लेख्न के सकिन्छ भने छुट्याउनलाई यति हटाइदिए पनि केही फरक पर्दैन, कुरा उही नै बुझिन्छ। बाल बालिकाहरूको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका भनेर लेख्छौँ। अब यो लेखिसकेपछि तेस्रो त हामीहरूले छोड्नै हुँदैन, निष्कर्ष निष्कर्ष त यसमा नै राख्नै पर्छ। मात्रै यहाँ के राखिएन, पृष्ठभूमि राखिएन। यहाँनिर यदि बाल मनोविज्ञान भन्नाले के बुझिन्छ भन्ने कुरा थिएन, बाल मनोविज्ञानको महत्त्व दर्शाउँदै भनेको भए, बाल मनोविज्ञानको आवश्यकता भनेको भए, तपाईँले फेरि पृष्ठभूमि राखेर एक लाइनमा बाल मनोविज्ञान भनेको यो हो भन्नुपर्ने अवस्था हुन सक्थ्यो। त्यही भएर यहाँ त्यसरी राखिए, ख्याल गर्नु होला प्रश्नको प्रकृति अनुसार हामी शीर्षक राख्दा रहेछौँ, तर निष्कर्ष चाहिँ सबैमा हुन्छ नै, सबै प्रश्नमा तपाईँले अन्तिममा निष्कर्ष चाहिँ लेख्ने गर्नुहोला, जुनसुकै प्रश्न आओस् नछोड्नु होला। मात्रै पृष्ठभूमि कुनमा राख्ने कस्तोमा नराख्ने भन्ने कुराहरू चाहिँ तपाईँले निर्णय गर्नुहोला। अब यति गर्यौँ भने बाल मनोविज्ञानको अर्थ हामी लेख्न सक्छौँ, बाल बालिकाहरूको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका। तपाईँलाई धेरै जसो प्रश्न यही हो सोध्ने, बाल बालिकाको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका, उत्तर बाल्यावस्थाको बाल बालिकाको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका, बाल बालिकाको संवेगात्मक अवस्था नियन्त्रण गर्नलाई व्यवस्थापन गर्नलाई शिक्षकले खेल्नुपर्ने भूमिका, यस्तो कुरा जोडेर सोच्छ। हामी किताब त पढ्यौँ तर यसरी हामीहरूले लेख्नु पर्दाखेरि अब लेख्नु पर्यो, जस्तो सुरक्षित विकासमा खेल्नुपर्ने भूमिका भने प्रारम्भिक बाल्यावस्था भनेको छ, त्यो भनेको 2-6 वर्षका बालबालिका हुन्, त्यहाँभित्र 4 कुरा छुटाउनु भएन, 4 शारीरिक विकास, मानसिक, संवेगात्मक, सामाजिक, त्यो जुन 4 विकासमा शिक्षकले के गर्छ त, अरू त भन्नुहुन्छ शारीरिक विकासमा शिक्षकको भूमिका के हुन्छ, हामीले लेख्नु पर्यो, के लेख्नु पर्यो, विद्यार्थीलाई कक्षामा शिक्षण गर्दाखेरि खेलको माध्यमबाट सिकाइन्छ नि त, खेल विधिको प्रयोग गरिन्छ, खेल विधि प्रयोग गर्नु भनेको शारीरिक विकासमा ध्यान दिएको होइन र, हो नि त, त्यस्ता कुराहरू जोडेर लेख्नु पर्ने हुन्छ, एकदमै ख्यालपूर्वक, धेरै लेख्नु पर्दैन, थोरै लेखे हुन्छ तर उदाहरणसहित लेख्नुपर्छ, जति धेरै उदाहरण दिएर लेख्नुहुन्छ तपाईँको लेखाइ त्यति प्रमाणिक हो, उदाहरण दिनु भनेको प्रमाण हो, तपाईँले भनेका कुराको प्रमाण भनेकै उदाहरण हो, यो कुरा ख्याल गर्नुपर्छ है। मनोविज्ञानको अर्थ किन नलेख्ने, बाल यहाँनेरि तपाईँले गर्न सक्नुहुन्छ, यदि तपाईँ सुन्नुहोस् है, यदि तपाईँ यहाँनेरि यसरी के अरे पृष्ठभूमि भनेर राख्नुहुन्छ भने तपाईँले यहाँनेरि बाल मनो मनोविज्ञान त यहाँ तल आइगयो, मनोविज्ञान भन्नाले यो बुझिन्छ, अब यहाँ तल परिचय लेखेको के अर्थ लेखेको भएर यहाँ परिचय भनिदिन सक्नुहुन्छ, यहाँनेरि तपाईँले दिने हो बाल मनोविज्ञानको परिचय दिनु होला भन्न खोजेको, मैले यसरी क्वेसन चिन्ह यसरी राखिदिएको छु है, तपाईँहरू फेरि गलत नलेख्नु होला। तपाईँले यहाँ पृष्ठभूमि भनेपछि मनोविज्ञान भन्ने बित्तिकै हामीले यहाँ के गर्छौँ, तपाईँले सिधा लेख्न सक्नुहुन्छ यहाँनेरि व्यवहारको अध्ययन गर्नु, मानव व्यवहार भन्नु भन्छ, मानव व्यवहारको
अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान तपाईँले यो भनिन्छ भनेर एक वाक्य योभन्दा धेरै लेख्नु परेन, तपाईँले पृष्ठभूमि लेख्ने हो भने अब त्यसपछि प्रारम्भिक बाल बाल बाल्य अवस्थाका बाल बालिका भनेको को त, अब यहाँ त्यो लेखेपछि यहाँ फेरि लेख्नु पर्यो 2 वर्षदेखि 6 वर्ष उमेरका लाई योभन्दा धेरै लेख्नु हुँदैन। यति लेख्नुभयो भने तपाईँको यो परिचय पुग्छ, यहाँनिर क्वेसनले मागेको छैन नि त, ध्यान दिनुहोस् है, मैले यहाँ भन्दै गरेको कुरा छ। यदि तपाईँले यहाँ पृष्ठभूमि भनेर लेख्नुभयो भने मानव व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ, 2 देखि यहाँनिर वर्ष भएछ, भाषा चाहिँ अलिकति बिग्रेछ, 2 देखि 6 वर्ष उमेर उमेरका बाल बालिकालाई पूर्व बाल्यावस्था भनिन्छ भन्न पाइयो। त्यति भनेपछि यहाँ धेरै लेख्नु हुँदैन, किनभने यो क्वेसनले मागेको छैन, तपाईँलाई मागेको के हो त, बाल मनोविज्ञानको अर्थ मागेको छ, त्यसपछि बाल बालिकाहरूको सुरक्षित विकासमा शिक्षकले खेल्नुपर्ने भूमिका भन्छ। त्यहाँनेरि लेख्दाखेरि हामीहरूले यो भूमिकाभित्र 4 वटा कुरा लेख्ने भयौँ, सामाजिक, मानसिक, संवेगात्मक र शारीरिक। यो 4 वटा पक्षमा शिक्षकले कस केमा सघाउन सक्छ त्यो कुरा लेख्नु पर्यो, अन्तमा निष्कर्ष राख्नु अनि मात्रै हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 हेरौँ, शिक्षण विधिको परिचय दिँदै पाठ्य पुस्तक र शिक्षक निर्देशिकासँग यसको अन्तर सम्बन्धका बारेमा उदाहरण सहित प्रश्न पार्नुहोस् भन्छ। अब यहाँनेरि तपाईँले शिक्षण विधिको परिचय दिँदै पाठ्य पुस्तक शिक्षक निर्देशिका र यसको अन्तर सम्बन्धका बारेमा उदाहरण सहित प्रश्न पार्नुहोस् भनेको छ। अब यहाँ पृष्ठभूमि लेख्नपट्टि नलाग्नुहोस्, तपाईँ यहाँ फस्नुहुन्छ फेरि, किनभने पृष्ठभूमि लेख्दा राम्रो राम्रो हो, तर यो खालको प्रश्नमा अघिल्लो प्रश्नमा पनि मेरो तपाईँलाई सल्लाह के भने, अघिल्लो प्रश्नमा पनि यसमा पनि पृष्ठभूमिमा नजानु, पृष्ठभूमिमा जानुभयो भने तपाईँ असजिलोमा पर्नुहुन्छ, किनभने एउटा कुरालाई मात्रै लेखेर पृष्ठभूमि पुग्दैन, प्रश्नले जतिवटा कुरा उठान गरेको छ त्यो सबैको सारमा भन्न सक्नुपर्छ, त्यो नभन्न सक्दा गाह्रो हुन्छ। अब यहाँनेरि तपाईँले यदि पृष्ठभूमि भनेर लेख्नुहुन्छ भने नपाइने चाहिँ होइन, लेख्न सके राम्रो, तर यदि तपाईँलाई त्यो खालको सिप डेभलप नहुँदासम्म गाह्रो हुन्छ। त्यो गर्नको लागि तपाईँले यहाँनेरि यदि पृष्ठभूमि लेख्नुहुन्छ भने शिक्षण विधिले पाठ्य पुस्तकलाई के कुरामा सघाउँछ, शिक्षक निर्देशिकाले के कुरामा सघाउँछ, यी 3टाको बिचको अन्तर सम्बन्ध के हो, त्यति 3टा कुरा त यहाँ लेख्नुपर्छ, त्यति 3टा कुरा यहाँ लेखिनुपर्छ। त्यही भएकोले गर्दाखेरि त्यसमा हामीहरूलाई अलिकति असहज हुन्छ। जस्तो शिक्षण विधिको परिचय त प्रश्नले मागेको छ, त्यही भएर शिक्षण विधिको परिचय भनेर लेख्यो, त्यसपछि पाठ्य पुस्तक र शिक्षक निर्देशिकासँग यसको अन्तर सम्बन्ध भनेको छ, यहाँनेरि त्यस्तो नलेखेर पाठ्य पुस्तक तथा शिक्षक निर्देशिकाको अवधारणा भन्न पाइयो, तर यो प्रश्न दोस्रो शीर्षक यो जुन छ नि, यो दोस्रो शीर्षक प्रश्नले मागेको शीर्षक होइन, त्यही भएर यहाँ पनि छोटो लेख्ने, बढीमा 3 मिनट, पृष्ठभूमिको काम यहाँ ल्याएर गरेको छ, पृष्ठभूमिको काम यहाँ ल्याएर गरेको छ, त्यही भएर यो प्रश्नमा पृष्ठभूमि यहाँ पढ। त्यसपछि हामीहरूले के गर्यौँ, प्रश्न अनुसार चाहिँ पाठ्य पुस्तक र शिक्षक निर्देशिका बिचको अन्तर सम्बन्ध हामीहरूले मुख्य लेख्नुपर्ने प्रश्न यही शीर्षक, यसैमा हो धेरै समय लगाउँ, पाठ्य पुस्तक तथा शिक्षक निर्देशिकाको अवधारणामा धेर समय दिने होइन, शिक्षण विधिको परिचयमा 4 बुदासम्म लेख्नु पर्यो, किनभने यो प्रश्नले मागेको छ, यी 4 दिएको छ, त्यो ल्याउन त्यो 4 प्राप्त गर्नको लागि हामीहरूले 4 बुदा लेख्ने, तर उदाहरण सहित
उदाहरण सहित यो कुरा चाहिँ ख्याल गर्नु पर्छ। अब एकदमै हो भूमिका त्यो भनेको प्रश्नले नमागेको अवस्थामा एक वाक्यमा टुङ्ग्याए राम्रो, नसके दुई वाक्यमा टुङ्ग्याउनु होला। शीर्षक नराखिकन त तपाईँलाई म लेख्नुहोस् भन्दै भन्दैन, शीर्षक नराखिकन लेख्नुहोस् म भन्दै भन्दैन, शीर्षक राखेरै लेख्ने। त्यसो गरिएन भने अरूलाई कसरी पछि पार्ने त? अरूलाई हामीले पछि पार्न खोजे हो नि त, हामी अगाडि बस्न खोजे हो नि त। तपाईँ क्लासमा अघिल्लो बेन्चमा बस्न खोज्ने अनि सबैभन्दा ढिलो छिरेपछि अगाडि बस्न पाइन्छ त? पाइँदैन, अगाडि नै पुग्नुपर्छ। तर यहाँ अगाडि पुग्न त्यसो गर्नु पर्दैन, अरूको भन्दा फरक तरिकाले जसले कपी परीक्षण गर्छ त्यसलाई प्रभाव पार्ने तरिकाले लेख्नु पर्छ, त्यसलाई इम्प्रेसन गर्ने हिसाबले इम्प्रेस्ड राइटिङ हामीलाई चाहियो। त्यति त्यही भएर यति कुरा गरिसकेपछि अब हामीहरूले यहाँनिर मूलत यो कुराहरू लेख्छौँ अनि निष्कर्ष लेख्छौँ। निष्कर्ष त हामी सबैमा लेखिने हाल्छौँ। सबैमा खेमराजी, सबै सब्जेक्टमा यही हो फर्मुला। तपाईँहरूको लेखनको ढाँचा यही हो, जुनसुकै विषय लेख्नुहोस्, गणित लेख्नुहोस्, विज्ञान लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, यो कुरा गर्ने। अब पाठ्य पुस्तक र शिक्षक निर्देशिका बिचको अन्तर सम्बन्धमा के कुरा गर्ने भन्नुहुन्छ, कसरी यिनीहरू अन्तर सम्बन्धित छन् त हामीले भन्नु पर्यो। पहिलो कुरा के भन्नु पर्यो भने पाठ्य पुस्तकमा आधारित भएर शिक्षक निर्देशिका तयार गरिन्छ। पाठ्य पुस्तकमा भएका पाठहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षक निर्देशिकाले मार्ग निर्देश गर्छ, शिक्षकलाई सहजीकरण गर्छ। ल हेर्नुहोस् त, भन्नुको मतलब पाठ्य पुस्तक र शिक्षक निर्देशिका बिच पाठ्य पुस्तकमा आधारित भएर शिक्षक निर्देशिका बनाऊ, त्यही पाठ्य पुस्तकका पाठहरू कार्यान्वयन गर्न चाहिँ फेरि शिक्षक निर्देशिकाले सघाए, त्यो कुरा चाहिँ कुनै हालतमा छुटाउनु हुँदैन। त्यो छुट्यो भने तपाईँको आन्सर गयो, अरू कुरा जे जे लेख्नुहोस् तर त्यो कुरा छुटो भने तपाईँ धेरै पछि पर्नुभयो। शीर्षक मात्रै राखेर कहाँ हुन्छ, भित्र कुरा पनि त पुग्नुपर्छ नि। तपाईँ घरमा चाहिँ खाना के अरे बासमती चामल ल्याएर दिएको छ, पकाउने बेलामा ढिँडो पकाए जस्तो पकाउनु भने त्यो बासमती चामलको के अर्थ भयो? पकाउनु पनि त त्यही अनुसार पकाउन जान्नु पर्यो होला। यहाँ पनि कुरा त्यही, तपाईँले शीर्षक राख्दैमा हुँदैन, यति हो। शीर्षक राख्ने बित्तिकै, शीर्षक राखेर लेख्ने बित्तिकै अरूको भन्दा एक नम्बर तानियो नि। भित्र लेख्ने कुरा त तपाईँले तिनै कुरा त लेख्नुहुन्छ नि, नयाँ कुरा त के लेख्नु त तपाईँले पनि त्यही कुरा लेख्नुहुन्छ। तर त्यसलाई अलिक फरक ढङ्गले उदाहरण दिइदिकन लेख्नुहोस् भनिरहेको छु मैले प्रत्येक कुरालाई। त्यही भएर यो कुराहरू ख्याल गर्नुहोस्। सोनुजी, तपाईँ बुक किन्नलाई क्लास जोइन गर्नुपर्छ भनेको, तपाईँलाई बुक हामी कहाँबाट दिन्छौँ? तपाईँ नेमको स्टुडेन्ट होइन भने तपाईँ त अहिले फोकटमा पढिरहनु भएको छ। तपाईँ सेडेपको विद्यार्थी होइन भने तपाईँ त फोकटमा पढिरहनु भएको छ। हामी अरूलाई दिनको लागि लेख्दैनौँ, सेडेपका आफ्ना विद्यार्थीलाई पास गराउनलाई गर्ने, अरूको लागि होइन। यो तपाईँको लागि त क्लासै होइन नि त, तपाईँ हाम्रो विद्यार्थी होइन भनेर बुझेँ मैले। मैले भनेको छु यहाँ जो सेडेपको विद्यार्थी हुनुहुन्छ उहाँहरूले निशुल्क पाउनुहुन्छ, अरूलाई बेच्नको किताब गर्दैन उहाँ। त्यसपछि अर्को छ प्रश्न नम्बर चारमा,
पढाइका तत्त्वहरूको संक्षिप्त परिचय दिँदै नेपाली भाषा शिक्षणमा प्रयोग गरिने मूल्याङ्कनका प्रचलित साधनहरूको उदाहरण सहित चर्चा गरी बाल बालिकालाई सृजनात्मक लेखन सिप सिकाउन पर्नाका व्यावहारिक कारण बताउनुहोस्। प्रश्न चाहिँ सजिलो तर एकै ठाउँ मर्च गरिएको प्रश्न, यसलाई छुट्याएको भए तपाईँहरूलाई बुझ्न अलिक सजिलो हुन्थ्यो होला। यहाँ छुट्याएको छैन, छुट्याएको त तपाईँले बुझिहाल्नुहुन्छ, त्यसमा हामीले किन मेहनत गर्नु पर्यो? यस्तै गज्याङ मज्याङमा तपाईँहरूलाई बुझाउनु पर्ने हो। त्यही भएर यहाँनेरि आउँदाखेरि अब यो 15 नम्बरको प्रश्न, पढाइका तत्त्वहरूको संक्षिप्त परिचय दिँदै भनेर भनेको छ। यहाँ पृष्ठभूमि लेख्ने कि नलेख्ने, यहाँनिर तपाईँलाई पर्दैन, सिधै पढाइका तत्त्वहरूको कुरा गरेको छ, मूल्याङ्कनका प्रचलित साधनको कुरा गरेको छ, मूल्याङ्कनको मात्रै छैन। अब यदि तपाईँले यहाँनिर पृष्ठभूमि भनेर लेख्नुहुन्छ भने पाइन्छ, नपाइने चाहिँ होइन, पाइन्छ। तर तपाईँले त्यहाँ के लेख्नु पर्यो, पढाइ भनेको के हो त्यो बुझाउनु पर्यो एक वाक्यमा, मूल्याङ्कन भनेको के हो त्यो कुरा गर्नु पर्यो, अनि त्यसपछि सृजनात्मक लेखनसिप भनेको के हो, त्यो तिनवटा कुरा छुट्नु भएन। तपाईँको भूमिकामा पठनको, मूल्याङ्कनको र सृजनात्मक लेखनसिपको अर्थ खुल्नु पर्यो, अर्थात् तिनवटा वाक्य यहाँ लेख्नु पर्यो। तपाईँलाई 3 मिनट समय छुट्याउनुहुन्छ, त्यसो गर्नुभयो भने फेरि राम्रो हुन्छ। तर यहाँ पढाइको मात्रै कुरा गर्नलाई पृष्ठभूमि लेख्नु भने त्यो गलत हुन्छ, त्यो चाहिँ गलत हुन्छ है, त्यसो चाहिँ नगर्नु। त्यही भएर मैले यहाँनिर तपाईँलाई एकदमै सचेत मस्तिष्कको प्रयोग गरेर सिधै हामीहरूले के गर्यौँ, पढाइका तत्त्वहरूको परिचय भने पहिलो प्रश्न, यहाँनिर एउटा प्रश्न छ हेर्नुहोस् दिँदै भनेको छ, यो एउटा प्रश्न हो। त्यसपछि भाषा शिक्षणमा, नेपाली भाषा शिक्षणमा प्रयोग गरिने मूल्याङ्कनका प्रचलित साधनहरूको उदाहरण सहित चर्चा गर्नुहोस् भनेको छ, उदाहरण सहित। त्यही भएर नेपाली भाषा शिक्षणमा प्रयोग गरिने मूल्याङ्कनका प्रचलित साधन भनेर यहाँ लेखियो शीर्षक, अब त्यसको बारेमा यहाँ चर्चा गर्नुपर्छ, उदाहरण सहितै गर्नुपर्छ। उदाहरण लेखिएन भने अङ्क पनि आधा कटौती भइगयो। तेस्रो प्रश्न के छ, बाल बालिकालाई सृजनात्मक लेखन सिप यी दिएको छ है, प्रश्न हेर्नुहोस्, सिकाउन पर्नाको व्यावहारिक कारण बताउनुहोस् भनेको छ। त्यही भएर बाल बालिकालाई सृजनात्मक लेखन सिप सिकाउनका कारण भनियो, तपाईँले यसरी शीर्षक त दिनै पर्छ र अन्तिममा निष्कर्ष। अब निष्कर्ष लेख्दा फेरि त्यही हो कुरा, तपाईँले यहाँनिर यो तिनटैलाई लेख्नु पर्यो, पढाइका तत्त्वलाई छोड्नु भएन, मूल्याङ्कनका प्रचलित साधनको कुरा पनि छोड्नु भएन, सृजनात्मक लेखनसिप पनि छोड्नु भएन। तिनटै कुरालाई जोडेर, यो तिनवटै कुरालाई जोडेर तपाईँले निष्कर्ष लेख्नुपर्छ, एउटामा मात्रै लेख्न पाइँदैन। अब यहाँ तपाईँहरूले नेपाली भाषा शिक्षणमा प्रयोग गरिने मूल्याङ्कनका प्रचलित साधन के त भनौँ, यहाँ के छ र नयाँ कुरो त केही पनि छैन, तपाईँहरूले गरिराखेकै त कुरा हो। अब यहाँनिर हामीहरूले के थाहा पाउनु पर्यो भने मूल्याङ्कनका प्रचलित साधन भन्ने बित्तिकै के हो त, कक्षा कार्य पनि हो, गृह कार्य पनि हो, ध्यान दिनु होला है, कक्षा कार्य पनि हो, गृह कार्य पनि हो, परियोजना कार्य पनि हो, सञ्चित अभिलेख गर्ने पनि हो, अर्थात् निरन्तर विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिने सबै साधन हुन् हो। त्यसपछि कक्षा के अरे टेस्ट पनि हो, त्रैमासिक परीक्षा हो, के अरे अर्धवार्षिक परीक्षा हो, वार्षिक परीक्षा पनि हो, लेख्ने हो, अरू कुरा त के लेख्नुहुन्छ, सबै लेखेर त पार लाग्दैन, सबै लेखेर त पार लाग्दैन। त्यही भएर हामीहरूले यो कुरा ख्याल गरेर महत्त्वपूर्ण ती मध्ये पनि महत्त्वपूर्ण कुराहरू लेख्ने। त्यसपछि बाल बालिकालाई सृजनात्मक लेखन सिप सिकाउनका कारण के हो, सृजनात्मक लेखन सिप
किन सिकाउनु? यहाँ धेरै लेख्नु पर्दैन, एउटा कल्पनाशीलतालाई बढाउने, दोस्रो तर्कयुक्त प्रस्तुतिलाई गर्ने, कल्पनाशीलता तर्कलाई प्रश्रय दिने, त्यसपछि सृजनात्मक लेखन भनेको छ। सृजनात्मक लेखन भनेको कस्तो छ? निबन्ध लेख्ने, कविता लेख्ने, चिठी लेख्ने, निवेदन भर्ने, बैंक भौतरहरू भर्ने इत्यादि, कुनै पनि जुन उसको दैनिक व्यवहारमा उपयोगी हुन सक्छ त्यो कुरा। त्यो गर्नको मुख्य कारण के त भन्दा, उसको कल्पनाशीलतालाई बढावा दिनु, एउटा तर्क शक्तिलाई प्रवर्धन गर्नु, कल्पनाशीलता तर्क शक्ति, त्यसपछि हस्तलेखनलाई सुधार्नु पनि हुन भन्न पाइयो, नसुध्रिने होइन, तर मूलत त्यो दुईवटा हो नि, कल्पनाशीलता र तर्क शक्ति बढाउने नै हो। त्यसपछि लेख्न पनि अब सरलबाट जटिलको क्रममा लेख्ने होला, लेख्दाखेरि पनि सिलसिलेवार मिलाएर लेख्ने होला, त्यो खालको धारणा पनि विकास गराउने होला। किनभने सृजनात्मक ऊ भन्ने बित्तिकै कथा, कविता, गीत, नाटक, निबन्ध, जीवनी जे लेखे पनि भयो, त्यसले के गर्छ? सङ्गठित लेखनलाई मलजल गर्छ। ती कुराहरू लेख्नु पर्छ, तर सबैमा उदाहरण सहित लेख्नु पर्छ, र अन्तिममा तपाईँले निष्कर्ष लेख्नै पर्छ। निष्कर्षमा त तिनटै कुरा छुटाउन पाइँदैन। अब अर्को छ प्रश्न पाँचमा, विद्यालयमा शिक्षकद्वारा हुँदै आएका, ख्याल गर्नु होला, अहिलेको एकदमै ठुलो इस्यु हो, अहिलेको एकदमै ठुलो इस्यु हो है साथी। विद्यालयमा शिक्षकद्वारा हुँदै आएका यौन हिंसाका घटनाहरूले छात्राहरू असुरक्षित बन्दै गएको घटनाहरू सतहमा छरपष्ट देखिन थालेको सन्दर्भमा तपाईँ एक कुशल सामाजिक विषय अध्यापन गर्दै आउनु भएको अनुभवी शिक्षक भएका नाताले यसको मूल समस्या पहिचान गरी समाधानका व्यावहारिक उपायहरू सुझाउनुहोस् भनेको छ। यो समस्यामूलक प्रश्न आयो। प्रश्न के छ र यो कहाँ पढ्नु त? यो क्वेसन कहाँ पढ्नु? किताब पढा त हुँदैन होला। यहाँ त तपाईँले अब तपाईँले अरू पाठमा जसरी पढ्नु भएको छ त्यहाँनिर त्यसलाई जोडेर सङ्गठित पाराले आन्सर दिनु पर्छ। सिधा आन्सर हुने त यहाँ कुनै पनि क्वेसन नै छैन नि। कोही मनोविज्ञानको अवधारणा भनेको के हो त्यो भयो, कक्षा कोठा व्यवस्थापन भयो, अरू त कहाँ सिधा आन्सर दिने छ त? हेर्नुहोस् त, त्यस्तो क्वेसन सोध्दैन, सिधा आन्सर आउने क्वेसन एकदमै कम सम्भावना। त्यस्तो सोध्यो भने त भाग्यमानी भइहाल्यो, तर हामी भाग्यमानी हुँदा अरू पनि भाग्यमानी हुन्छ, कुरा त त्यति हो। त्यही भएर यस्तै क्वेसनहरू सोध्ने सम्भावना उच्च छ, तपाईँहरूले यस्ता कुराको जवाफ लेख्नु पर्छ। अब यहाँनेरि चाहिँ तपाईँले के लेख्ने त? यहाँ तपाईँले पृष्ठभूमि त यहाँ चाहियो नै, तपाईँले पृष्ठभूमि लेख्नुहुन्छ। पृष्ठभूमि लेखिसकेपछि तपाईँले यहाँ मुख्य समस्या भनेर भनेको छ, मुख्य समस्याको पहिचान गर्नै पर्यो, मुख्य समस्याको पहिचान गर्नु पर्यो। त्यसपछि यहाँनेरि उक्त के अरे अब यहाँनेरि तपाईँले दुईटा तरिकाले लेख्न सक्नुहुन्छ, समस्याका कारण भन्न सक्नुहुन्छ, अथवा अथवा तपाईँले यहाँ गर्नु भने चाहिँ तपाईँलाई अरू के आएन भने यति त भन्न सक्नुहुन्छ, शिक्षकद्वारा यौन हिंसा बढ्नुको कारण
अथवा शिक्षा शिक्षक द्वारा नै पनि भन्न सक्नुहुन्छ नै यौन हिंसा बढ्नुको कारण, अथवा तपाईँले यो टपिक अरू फेर्न पनि सक्नुहुन्छ र चाहियो। यति लेखिसकेपछि अब यहाँनिर लेख्नु पर्यो, यो त विद्यालयमा हुने कुरा हो, त्यही भएर विद्यालयले अर्को शीर्षक दिनु पर्यो, विद्यालयले यौन हिंसा रोक्न विगतमा गरेका प्रयास भनेर लेख्नु पर्यो। त्यसपछि अब यहाँ समाधानका उपाय पनि लेख भनेको छ, त्यही भएर अब हामीले यहाँ लेख्नुपर्ने के त, विद्यालयमा हुने तपाईँले अर्को शीर्षक दिनुहुन्छ, अनि बल्ल तपाईँले यहाँनिर निष्कर्ष भन्नुहुन्छ। जस्तै यहाँ त यति धेरै शीर्षक आए, तपाईँले यहाँनिर यो दुईटा मध्ये एउटा राख्नुहुन्छ अथवा यस्तै खालको अर्को कुनै राख्नुहुन्छ, तर यी शीर्षकमा तपाईँले लेख्नु पर्यो, धेरै लेख्नु परेन, थोर थोरै लेख्नु पर्यो। अब पृष्ठभूमिमा त तपाईँले भन्नु पर्यो, सामुदायिक विद्यालयमा शिक्षकले गरेका क्रियाकलापहरू त अब तपाईँले कसरी भन्नुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँले कसरी भन्न चाहनुहुन्छ? धेरैले के भन्नुहुन्छ भने शिक्षक विद्यार्थीको अभिभावक पनि हो, अभिभावक भएको नाताले विद्यार्थीको सम्पूर्ण सुरक्षा गर्ने मूल दायित्व शिक्षकको नै हो। त्यहाँ धेरै लामो कुरा लेख्ने होइन, शिक्षक अभिभावक हो, अभिभावक भएकोले ऊबाट यस्ता कार्य निन्दनीय हुन्छन्, घृणित हुन्छ भन्ने परेन। यहाँ हामीले के भन्छौँ, सुरक्षा गर्ने दायित्व शिक्षकै हो, रक्षक नै भक्षक हुनु चाहिँ भएन। त्यो त्यति लेखिसकेपछि धेरै तन्काउने काम नगर्नुहोस्, किनभने तल धेर लेख्नुपर्छ। अनि मुख्य समस्या चाहिँ के त, यहाँ तपाईँले मुख्य समस्या लेख्दाखेरि एक वाक्यमा लेख्ने, धेरै लेख्ने होइन। यहाँ त अरू कारणले भन् के अरे, यहाँनिर दुई तिनवटा म लेख्छु, तपाईँले हेर्नु होला। तपाईँहरूले लेख्ने एउटा विद्यालयका शिक्षकहरू नै अरूद्वारा है नै यौन हिंसा हुनु, यस्तो पनि लेख्न सक्नुहुन्छ। अर्को हामीहरू धेरै लेख्नै पर्दैन, तपाईँले यस्तै गरी तपाईँहरूले अरू पनि लेख्न सक्नुहुन्छ, यही नै हुन्छ भन्ने कुरो भएन, तर
मुख्य समस्या लेख्दा यो दुईटा तिनटा चारटा गरेर लेख्ने होइन, जम्मा एउटा लेख्नुहोस्। जस्तो मानिलिउँ तपाईँले यति नै लेखे पनि केही फरक परेन, यो तल्लो लेखे पनि केही फरक परेन, तेस्रोमा शिक्षकद्वारा छात्राहरू असुरक्षित हुने एकदम बढेको यो पनि हुने भयो। तपाईँले यस्तै गरेर अरू कुनै लेख्न सक्नुहुन्छ, तर शीर्षक कस्तो हुनु पर्यो भने पत्रिकामा भयो जस्तो, पत्रिका पढ्दा तपाईँले के गर्नुहुन्छ, सुरुमा पाठ पढ्नुहुन्न, माथिको शीर्षक हेर्नुहुन्छ, शीर्षक हेरिसकेपछि नि त्यो भित्र गएर पढ्नुहुन्न। जब शीर्षक तपाईँलाई यहाँ केही छ भन्ने कौतूहलता ल्याउँछ, शीर्षकले जब तपाईँलाई कौतूहलता ल्याउँछ अनि मात्रै त्यहाँभित्रको पाठ पढ्नुहुन्छ क्या तपाईँ पत्रिका पढ्दा। यहाँ पनि त्यही हो, त्यो परीक्षकलाई कौतूहलता देखाउने गरी शीर्षक राख्नु, आकर्षक हुनु पर्यो, हामीहरू सिधा भन्नुपर्दा क्याची हुनु पर्यो, झट्ट इम्प्रेस्ड हुने खालको तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँ मुख्य समस्या यति भनेर एउटा वाक्य लेख्ने त हो, त्यसपछि तपाईँले यहाँ जे समस्या लेख्नुहुन्छ त्यही समस्यामा फोकस गरेर कारण लेख्नु, कारण बढीमा तिनवटा लेख्नु, धेरै लेख्ने होइन, तपाईँलाई थाहा छ कारण दसवटा लेख्ने होइन, समयको पनि त लिमिटेसन छ नि त, यहाँ तिनवटा कारण लेख्नुहोस्, त्यही तिनवटा कारणलाई समेटेर अब समाधानका उपाय लेख्छौँ। तर त्योभन्दा अगाडि विद्यालयले यौन हिंसा रोक्न विगतमा गरेका प्रयास छोड्नु हुँदैन, के विद्यालयले केही नै गरेको थिएन त? छ, विद्यालयले आचार संहिता बनाई कार्यान्वयन गरेको छ। तपाईँले यहाँ भन्न सक्नुहुन्छ शिक्षा नियमावली 2059 अनुसार शिक्षकको पेसागत आचरणसँग मिल्ने गरी प्रत्येक विद्यालयले शिक्षक विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता बनाई कार्यान्वयन गर्दै आएका छन्। धेरै लेख्नु परेन नि, त्यो त गरेका छन् नि त, अरू के गरेका छन् तपाईँलाई स्मरण छ भने लेख्न सक्नुहुन्छ, तर धेरै लेख्नु हुँदैन। यहाँ पनि दुईवटा तिनवटा बढीमा तिनवटा, त्यति गरिसकेपछि अब तपाईँले विद्यालयमा हुने यौन हिंसा रोक्न के गर्ने त, रोक्ने सम्भावित उपाय के हो त? यहाँ त शिक्षकको कुरा गरेको छ, आज शिक्षकबाट भयो ठिक छ, शिक्षकबाट हुने यौन हिंसा रोक्ने चाहिँ के त, सुनिता बस्यालजी अनलाइन स्टुडेन्ट पनि त नेमकै स्टुडेन्ट हो नि त, त्यसमा त हामी छुट्याउँदैनौँ त, फिजिकल आउनेलाई दिने अरूलाई नदिने होइन त, नेमसँग सेडेपसँग जो जो विद्यार्थी एडमिटेड हुनुहुन्छ हाम्रो विद्यार्थीको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँहरू सबैलाई समान व्यवहार हुन्छ, सबैलाई निशुल्क पाउनुहुन्छ, नदिने भन्ने कुरा होइन, फिजिकल आउनेलाई बुक दिने नआउनेलाई नदिने भने केही होइन, हामी जो अनलाइनमा बस्नुहुन्छ उहाँहरूलाई पनि यिनै क्वेसन आन्सर हामी क्लासमा गराउँछौँ, गराउँछु नै, गराउन त मैले नै हो, म त गराउँछु तपाईँहरूलाई निर्धक्कसँग गराउने, र यहाँ गरिसकेका जब जब सबै क्वेसन हामी गर्न पारङ्गत हुन्छौँ तपाईँहरूलाई छोडिदिने हो, जस्तो क्वेसन सोध्छौँ सोध भनिदिने हो शिक्षक सेवालाई, तपाईँले लेख्न यहाँ गऱ्यो भन्दा बाहिर त के सोध्नु, त्यति धेरै क्वेसनहरू छ, अलमोस्ट कभरेज हुन्छ, यहाँ भएका जति क्वेसनहरू तपाईँहरूलाई बुकमा राखिन्छ त्यो सबै क्वेसनहरू हल गर्नुहोस्, त्यहीबाट तपाईँहरूलाई क्वेसन पर्छ, भाषा फरक पर्ला भाषा नमिल्ला त्यो एउटा कुरा हो, तर त्योभन्दा बाहिरबाट सोध्ने ठाउँमै रहनु, तपाईँहरू त मेरो कुरा अहिले त अलिअलि पत्याउनुहुन्छ, पहिले पो पत्याउनु नथ्यो ल, अब मैले यति कुरा यहाँ गरिसकेपछि यहाँनेरि तपाईँहरूले लेख्नुपर्ने कुरा के हुन्छ होला, लु भन्नुहोस् त, शिक्षकले विद्यार्थी माथि गर्ने यौन हिंसा रोक्ने उपाय के त, कुरा यति हो, कसरी गर्ने त, म तपाईँहरूकै आइडिया गर्छु, एक दुईजना साथीले आफूलाई लागेको के लेख्नुभयो तपाईँले भन्नुहोस्, हात उठाएर बोल्नुहोस् त, यो कुराहरू यो समय केही कारणले गर्न सकिन्छ उपाय लु भन्नुहोस् त,
शिक्षकहरूबाट हुने छात्रामाथि हुने यौन दुर्व्यवहार कसरी रोक्न सकिन्छ? या मैले यौन हिंसा बनाएको छु, यौन दुर्व्यवहार भनिदिन सक्छ नि? फेरि कुरा त एउटै त हो नि। ल मनलाल जयसिजी भन्नुहोस् त, के भन्न आँट्नु तपाईँ, तपाईँले के लेख्नु भएको छ? हजुर सर, मैले अब यो हाम्रो विद्यालयमा सबभन्दा यो गुनासो सुनवाई संयन्त्र छ नि, नेपाल सरकारले नै जारी गरेको, अब त्यो त्यसलाई यौन हिंसाको बारेमा नै बढी ऊ गरेको छ होइन, त्यसलाई कार्यान्वयनमा ल्याउने कुरा छ। अनि त्यसपछि अहिलेको जुन हाम्रो नीतिगत व्यवस्था छ त्यसको बारेमा छात्राहरूलाई बढीभन्दा बढी ओरिएन्टेसन गराउने, अनि त्यसपछि यो कानुनी प्रावधानको बारेमा शिक्षक त्यहाँका छात्र छात्राहरूलाई राम्रोसँग ओरिएन्टेसन गराउने र अनि यो कानुनी जुन प्रावधान छ यसलाई कार्यान्वयनमा ल्याउनेतिर प्रयास गर्ने र अनि जुन घटनाहरू घट्छ त्यसलाई सामान्य नमानेर त्यसलाई यथाशक्य उसमा कार्यान्वयनमा ल्याउने अथवा त्यो जो त्यो दोषी हो त्यसलाई कारवाही गर्ने, कानुनी कारवाही गर्ने भन्ने कुराहरू गराएको छ सर। ल तपाईँले लेख्नु भएको एकदमै ठिक छ, सबै साथीहरूले ख्याल गर्नु होला। त्यहाँनिर के गरेको छ भनेदेखि, त्यो यौन हिंसा रोक्नको लागि विद्यालयहरूले त्यो प्रयोग गर्दै आएका छन्, अहिले मदनजीले के उहाँले भने जस्तै। र ती कुराहरूको अलावा सबभन्दा मेन फोकस केमा हो त, विद्यार्थी जो पीडक हो त्यो होइन, जो पीडित हुन्छन्, सम्भावित पीडित ती भनेका छात्रा नै हुन्। त्यो छात्रालाई नै यस्ता यस्ता क्रियाकलापहरू चाहिँ यौन दुर्व्यवहार हो, यौन हिंसा हो, यो सहनु हुँदैन, यसको गुनासो गर्ने निकाय यहाँ हो, यसको बारेमा यसलाई भन्नुपर्छ, यी सबै सिस्टमको बारेमा पूर्ण रूपमा सचेतीकरण गर्नुपर्छ भन्नु पर्यो नम्बर एक। तपाईँले भनेको एकदम ठिक छ नम्बर एकमा। नम्बर दुई, त्यो घटनामा छात्रालाई मात्रै होइन, छात्रालाई पनि सँगै राखेर त्यसको बारेमा ओरिएन्टेसन दिने र कानुनी कारवाही के हुन सक्छ, कस्ता कस्ता कानुन आकर्षित हुन्छन्, यहाँ शिक्षाको मात्रै कानुन लागू हुँदैन नि त, त्यो बारेमा पनि जानकारी गराउनु, किनभने तपाईँ सामाजिक अध्ययन पढाउँदै हुनुहुन्छ नि त, सामाजिक विषय गर्दै हुनुहुन्छ, त्यो भएकोले त्यो कुराहरू भन्नु। मूलत यो दुईटा कुरामा हामीहरूले कम्प्रोमाइज गर्नै भएन, दुईटा कुरा गर्नै पर्यो। त्यसपछि तेस्रो गर्ने भनेको चाहिँ अब ढाकछोप गर्ने नगर्ने के गर्ने त भन्दा विद्यार्थीलाई नै गर्ने, शिक्षकको शिक्षक त पीडक भयो, पीडित त विद्यार्थी भए, त्यो भएकोले प्रोटेक्ट पनि विद्यार्थीबाट गरिनु पर्यो र विद्यार्थीले अलिकति त्यस्तो हुने बित्तिकै त्यसको कहाँ कहाँ उजुरी गर्न सक्छन्, जस्तो बाल हटलाइन होला, प्रहरीको सेल होला, विद्यार्थीले स्वयं सिधै फोन गरेर भन्न सक्दैन र सकिहाल्छ, त्यो सूचना दिनु पर्यो क्या हो, त्यस्ता कुराहरू टाँसिनु पर्यो, सूचना पार्टीमा फोन नम्बर सहित त्यहाँ राखिदिनु पर्ने होला, त्यस्तै त्यस्तै कुरा लेख्ने त होला नि। शिक्षकलाई गएर डन्डा हान्न त के गर्नु, घटना घटिसकेपछि नै डन्डा हान्ने हो, घट्नुभन्दा अगाडि त मनको कुरा त पढ्न सकिँदैन, त्यो भएकोले मूलत त्यो कुराहरू गर्नुपर्छ। त्यसपछि सेकेन्डरी कुरा चाहिँ के हो भने, शिक्षकलाई आचार संहिताको बारेमा हेड टिचरले जहिले पनि अवेर गराउनुपर्छ, आचार संहिताको बारेमा शिक्षकको निगरानी गर्ने काम हेड टिचर, ती भनेका सेकेन्डरी कुरा हो। तर हामीहरूले छुटाउनै नमिल्ने कुरा चाहिँ अघि भनिसक्यो, धेरै लेख्नु पर्दैन यसमा, त्यस्ता कुरा लेखियो भने हुन्छ है। ल अब मैले त्यो कुरा आशा गुरुङजी तपाईँ एकमुष्ट तिरै पनि किस्ताबन्दीमा तिरै पनि एडमिसन भएका सबै सेडेपका विद्यार्थीले सबैले पाउनुहुन्छ क्या त्यो? अर्को साथीले भन्नुभएको छ गुड टच भर्सेस ब्याड टच, कुनै पनि मानेमा स्ट्रङली जानु पर्यो, कुनै पनि मानेमा टच गर्न पाइएन, किन टच गर्नु, सिधै कुरो गर्नु पर्यो, मुखले बोल्दा भइगयो नि। अब गुड टच ब्याड टच यी कुराहरू हुन्छ, त्यो गुड टचले नै फेरि ब्याड टचतिर लाने होला नि त, आशय के हो,
त्यही भएर हामीले के भन्नुपऱ्यो भने यसमा एउटै कुरा, सबभन्दा पहिला विद्यार्थीलाई सशक्तिकरण गर्नु पर्यो, इम्पावरमेन्ट गर्नु पर्यो। इम्पावरमेन्ट गर्ने भनेको सूचना दिने, कहाँ उजुरी गर्ने, कहाँ गुनासो गर्ने, कसले सुन्ने, स्कुलमै गर्नुपर्छ भन्ने होइन क्या, उनीहरूलाई विकल्प दिनु पर्यो। यो त सिधै पुलिसमा गएर भनिदिए के बिग्रिन्छ त नि, गल्ती गर्ने त यस्तो केसमा त फस्छ त के हो। पछिल्ला घटना हेर्नुहोस् न, कति डरलाग्दो भएर आएको छ, यति धेरै डरलाग्दो भएर आएको छ, तपाईँहरूलाई सोध्न सक्छ, किनभने यो निकै ठुलो इस्यु बनेको छ अहिलेको दिन। यी त सतहमा आएका घटना हुन्, सतहमा नआएका घटना कति होला, इमेजिन नै गर्न सकिन्न। अब त्यही भएर विद्यार्थीसँग हात मिलाउनु हिंसा होइन, हात मिलाउनु हिंसा होइन, तर त्यसरी त्यति साह्रै तल पनि जानु हुँदैन। हामी त्यति धेरै अविश्वासी भएर सबै शिक्षकले त्यसो गरेका हुन् त, होइन नि त, केही फटा टिचरले गर्दा सबै टिचरको पेसा बदनाम भएन, भयो नि त, तर त्यसरी होइन। यहाँनिर हामीले के गर्नु पर्यो भने कारण चाहिँ के हो त, ल कारण सोध्नुभयो मलाई साथीहरूले, तपाईँहरूले कारण के लेख्नुभयो, कसले लेख्नु भएको छ, लु भन्नुहोस्। कारण कसैले भन्नुहुन्छ, एउटा भनेको त्यो शिक्षक चाहिँ मनोवृत्तिगत, उसको मनोवृत्ति नै नकारात्मक छ, मनोवृत्ति नकारात्मक भएको मान्छेले नै त्यो काम गर्न गर्छ, नम्बर एक। सर सर एउटा हजुर, यो के भने दण्ड र सजाय कसैलाई एउटा घटना घटिसकेपछि नदिएर पनि मान्छेलाई यो अरू घटना पनि घट्दै गएको हो कि जस्तो छ क्या, किनकि एक दुईजनालाई अलिक दण्ड सजाय दिनु भने त तपाईँले सानो घटना, तपाईँले भनेको कुरा ठिक हो, सानो घटना भनेर यसलाई ढाकछोप गरिनु हुँदैन, त्यसलाई तत्काल कानुन अनुसारको कारवाही तत्कालै गरिनुपर्छ भन्ने कुरा तपाईँको कुरा ठिक हो, त्यो त लेख्नु पर्यो, कारणमा लेख्नु पर्यो। रमाजी तपाईँले के भन्न आँट्नु भन्नु, शिक्षकको मनमा नकारात्मक धारणा पैदा हुनु त एउटा कारण बन्न सक्छ आफ्नो, के अरे आचार संहिता थाहा नहुनु पनि एउटा कमजोरी हो कि, आचार संहिता त थाहा नभएको भन्दै मिल्दैन, जस्तो आचार संहिता सबै नियमावली पढेरै आउँदा थाहा हुनु पर्यो नि, होइन आत्मिता थाहा छैन चाहिँ भन्नु भएन, एउटा उसको मनोवृत्ति गलत, मनोवृत्ति गलत, शिक्षकमा मानवीय शिक्षाको कमी पनि हुनु भयो हो कि, हुन्छ कि, यस्तोमा हामी त धेरै कारण नलेख्नु होला, मैले भनेको छु नि कुनै पनि समस्याको बडीमा तिनवटा कारण लेख्नुहोस् भने, मैले बडीमा तिनवटा कारण लेख्नुहोस् भने, एउटा त मनोवृत्ति, दोस्रो कुरा के हो भनेदेखि विद्यालयमा होस्, घरमा होस्, समाजमा होस्, शिक्षक अनुकरणीय व्यक्ति हुनुपर्छ भनेर हामीहरूले भनेका छौँ, तर शिक्षकको मनोवृत्ति नै गलत भइसकेपछि त्यसलाई हामीले के गर्न सक्छौँ, एउटा त मनोवृत्ति नै हो, दोस्रो उसको आचरण नै खराब हो, उसको ट्र्याक रेकर्ड पनि त हेर्नु पर्यो नि त, विगतदेखिको आचरण यदि खराब छ भने अहिले चाहिँ कसरी सुध्रिन्छ। सर एउटा महिलासँग सम्बन्धित कारण कमजोर हुनु, त्यो कारण कमजोर हुनु, संविधान निर्दिष्ट अनुसारको कानुन राम्रोसँग उपयोग र त्यसको पालना नहुनु सर, एउटा सानो गल्ती गर्यो भने पनि यति त गरेको नि, मिलाउन मिलापत्र गरौँ, इज्जतको चाहे सानो होस् चाहे ठुलो होस्, सजायको भागीदार हुनुपर्छ भन्नु पर्यो, दण्डित गर्नुपर्छ भन्नु पर्यो, त्यही कुरो हजुर भन्नु त सर। के अरे विद्यालयमा सम्भव भएसम्म सम्पूर्ण कक्षा कोठामा सिसी क्यामेरा राख्ने हुन्छ होइन सर, राम्रो सर, अब चक के अरे व्हाइट बोर्ड र
अब यहाँनेरि त्यति मात्रै होइन, हामीले के भन्नुपर्छ भने पुरुषले महिला प्रति हेर्ने दृष्टिकोण नकारात्मक छ, त्यसलाई चाहिँ सकारात्मक बनाउन मैले फेरि म्युट गरेँ तपाईँहरूको, मैले यसलाई म्युट गरेँ तपाईँहरूको अलिक फेरि बिग्रियो। यहाँनिर के हो भनेदेखि महिलाले महिलाप्रति हेर्ने दृष्टिकोण पनि खराब छ। यो विषयमा हामीले एउटा कुरा के भन्यौँ भनेदेखि शिक्षकको मनोवृत्तिको कुरा गऱ्यौँ, अनि त्यसपछि सिसी क्यामेरा राख्ने कुरा पनि गर्नुभयो, त्यो सेकेन्डरी कुरा हो, प्राइमरीमा त पर्दैन तर आन्सर गलत हुँदैन। त्यस्तै हामीले अर्को कुरा के राख्न सक्छौँ भने शिक्षकहरूको महिनै पछि स्टाफ मिटिङ त हुन्छ नि त, त्यो स्टाफ मिटिङ पनि यस्ता कुराहरू चाहिँ एजेन्डाको रूपमा प्रस्तुत हुनु पर्यो र शिक्षकहरूबाटै अनुशासन समिति कसलाई बनाउनु हो, कसले चाहिँ अनुशासनको कुरा हेर्ने हो, त्यसरी मोनिटरिङ गर्ने प्रावधान राखियो भने पनि सायद कम हुन्छ होला सायद। त्यही भएर यस्ता कुराहरू हामीहरूले गर्नुपर्ने हुन्छ, तर सबैभन्दा मुख्य उपाय भनेकै विद्यार्थीलाई सशक्तिकरण गर्नु। कस्तो सशक्तिकरण भने चेतना फैलाउनु, अलिकति केही हुने बित्तिकै पुलिसलाई पनि खबर गर्ने सम्मको क्षमता उनीहरूमा डेभलप गर्दैन, आइहाल्छ नि पुलिस त तुरुन्तै आउँछ, त्यो केसमा त तुरुन्तै आउँछ, त्यो त्यो हुने बित्तिकै डरैले पनि अरूले गर्दैन नि, सानो कुरा पनि सहनु भएन क्या, त्यो शून्य सहनशीलताको स्थिति ल्याउनु पर्यो भन्नु पर्यो, त्यो खालको इम्पावरमेन्ट चाहियो। शिक्षक स्टाफ बिचमा पनि त हुन्छ नि, शिक्षक स्टाफ बिचमा पनि त्यो भयो भने गर्नु पर्यो। त्यही भएर यस्ता कुराहरू हामीहरूले लेख्ने, व्यावहारिक कुराहरू लेख्ने, हामीसँग टाइम छ, यो अहिले निकै जल्दो बल्दो मुद्दा चाहिँ हो है, यस्तै मुद्दाबाट हामीलाई क्वेसनहरू सोध्छ, त्यही भएर यस्ता मुद्दाहरूमा हामी पछि पर्नु हुँदैन। ल अब यति कुरा गरेपछि निष्कर्ष तपाईँहरूले लेख्नु छ, त्यसको बारेमा मैले केही भने। अब यहाँनिर प्रश्न नम्बर छमा छ, हामीहरूलाई सबभन्दा गाह्रो, धेरै साथीहरूलाई यसले बनाउँछ, केही साथीलाई त सजिलै हुन्छ, धेरै साथीहरूलाई चाहिँ असजिलो बनाउँछ, त्यही भएर पनि हामीहरूले यति धेरै मेहनत गर्नु पर्यो, किनभने यसको क्षतिपूर्ति अरू प्रश्नबाट असुल्नु पर्यो नि त हामीले, जसको अङ्ग्रेजी भाषा कमजोर छ त्यसले यसमा हुने क्षति अन्तबाट पुर्ताल गर्नुपर्छ क्या अरू प्रश्नबाट, त्यही भएर अलिक धेरै मेहनत अन्त पनि गर्नु पर्यो। तर यसको मतलब यो होइन कि अङ्ग्रेजी आउँदैमा डराउनु पर्दैन, यो त सजिलै कुरा छ। ल भन्नुहोस् त अब यसमा तपाईँहरूले के लेख्नुभयो होला त, यस लेख्नुभयो कि नलेख्नुभयो कि, यसको आर्गुमेन्ट के हो? अब फेरि सबै साथीहरूले नगर्नु होला, यहाँ बेनी बहादुर बुढाजीले हात उठाउनु भएको छ, ल बेनीजी तपाईँ बोल्नुहोस् न त, के के भन्ने होला त्यस? होइन सर, अघिकै उसमा ल त्यसो भने को साथीले यसको बारेमा के आइडिया दिनुहुन्छ, तपाईँहरूको आइडिया चाहिँ के? तपाईँहरूले भन्नु भएन, मैले भन्नु पर्छ, सर छोडिदिएको सुवेदीजी तपाईँ भन्नुहोस् त सर। It is true that I am extremely agree that many people, many English language teachers are using as a medium of instruction, like they are teaching English through Nepali in our classes as well, in 8 to 9 as well.
नाइन टेन इलेभेन हामीले पढ्ने बेला पनि हामीले चाहिँ सरले चाहिँ पहिला नेपालीमा पढेर त्यसपछि इङ्ग्लिसमा व्याख्या गरेर पढ्नुहुन्थ्यो. हामीले नेपाल इङ्ग्लिस चाहिँ नेपालीमै पढेको सर. त्यो भएर म चाहिँ एग्री छु सर. खास चाहिँ अब हाम्रो के छ भने अब हाम्रो जुन ग्रुप तपाईँहरूको कुरा मैले सुनिनँ. देवी सरा नेउपानेले हात उठाउनु भएको छ, म देवी सरालाई मात्रै दिएँ, अरू सबैको साथीको माइक म्युट गर्नुहोस् ल. देवी सरा नेउपानेजी तपाईँ बोल्नुहोस् त, अरूको माइक म्युट गर्नुहोस् सर. मलाई चाहिँ एग्री नै लाग्छ, किन भन्दा अब बच्चाहरूलाई सम्पूर्ण बच्चाहरू हाम्रो एक्सपोजर नै नेपाली भएपछि अब मेरो पढाउँदै गर्दाको अनुभव पनि एक्कासी गरेर इङ्ग्लिस भन्यो भने मिस यसलाई नेपालीमा के भन्छ भनेर उनीहरूले फर्स्टमै क्वेसन गर्छन् सर. त्यही भएर हाम्रो यो बाध्यता पनि हो, किनभने त्यो ल्याक अफ एक्सपोजर हो एउटा सर. इन्भाइरोमेन्ट इङ्ग्लिस इन्भाइरोमेन्ट नभएर नै हो. तर त्यही कुनै एक एक दुई वर्ष सरमा त्यही प्राइभेट स्कुलमा गएँ, प्राइभेट स्कुलमा बच्चाहरू फेरि जाने बित्तिकै इङ्ग्लिस इन्भाइरोमेन्ट उनीहरूको तलदेखि नै बेस हुन्छ, गएर बोल्ने बित्तिकै उनीहरू बुझ्छन् मजाले. त्यही भएर त्यो प्राइभेट र सामुदायिक स्कुल र प्राइभेट स्कुलमा मलाई लाग्छ सर वातावरण एक्सपोजर नै सबभन्दा ल्याक अफ एक्सपोजर हो. टिचरहरू त अब बिस्तारै क्वालिफाइड भएर आएपछि उनीहरूले आफूले पहिला युज गरेपछि अनि बच्चाहरू बुझ्छन् भन्ने लाग्छ सर. म मेरो धारणा यति हो. ल एकदम थ्याङ्क यू तपाईँलाई. तपाईँको माइक म्युट गर्नु. सन्तोषीजी तपाईँले के भन्न खोज्नुभयो सर? म एग्री टु आई एग्री सर, बिकज ड्यू टु द डिफरेन्सेस इन टर्म्स अफ रिलिजन ल्याङ्ग्वेज क्लास एक्सेट्रा एन्ड टिचर्स अलमोस्ट युज नेपाली ल्याङ्ग्वेज टु टिच इन क्लासरुम. And due to most of the students of primary level, that means 1 to 3, they only can learn from their mother tongue languages, and they are also from different language society, so that they can't understand English language. And another one is due to the lack of trained and qualified teachers in English language in the government school in the context of our country. Mostly teachers use Nepali language as a means of instruction in the school, sir. मैले तपाईँहरूको कुरा सुने. तपाईँहरूको कुरा सुनिसकेपछि मैले भन्ने चाहिँ के हो यस्तो क्वेसनमा भने, तपाईँले धेरै साथीहरूले यस भन्नुहुन्छ, एग्री भन्नुहुन्छ, गलत हुँदैन. केही साथीहरूले डिसएग्री नो भन्नुहुन्छ, त्यो पनि गलत हुँदैन. तर यु हेभ टु जस्टिफाई विथ लजिक एन्ड इभिडेन्स. त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन. तपाईँले भन्न खोजेको कुरालाई तपाईँले तर्क र प्रमाणसहित पुष्टि गर्नुहुन्छ, त्यतिकै भन्न पाइँदैन. अब यहाँ तपाईँहरूले लेख्ने कुराहरू, दुई चारवटा कुराहरू हामीहरूले के सोच्नु पर्यो भने, कुनै पनि भाषा शिक्षण गर्दा भाषा सिकाउनुको मतलब त्यो भाषामा उसलाई बेसिक सिप सिकाउनु हो. नेपालीमा सिकाएर फोनोलोजिकल अवेरनेस कसरी हुन्छ? तपाईँले सिओडब्ल्यु काउ भनेर सिकाउँदै हुनुहुन्छ, काउको फोनोलोजिकल अवेरनेस गाई भनेर हुन्छ? काउ नै भन्नुपर्ने होला नि त. यहाँनिर तपाईँहरूलाई मेरो सल्लाह, जहिले पनि इन बिट्विनमा रहेर आन्सर गर्नुहोस् भन्छु. यस भनेर कम्प्लिटली यसमा पनि नजानुस्, नो भनेर कम्प्लिटली नोमा पनि नजानुस्, बिचसम्म बसेर कुरा गर्नुहोस्. तपाईँले के भन्नुहोस् यहाँ तर्क भने, हो म कतिपय कुरामा म एग्री गर्छु र कतिपय कुरामा म डिसएग्री गर्छु. त्यो चाहिँ तपाईँको डिप्लोमेटिक आन्सर हो. त्यसले चाहिँ तपाईँमा दुवैबाट मेन क्रिम तान्न पाउनुहुन्छ, नम्बर तान्छ. हामीलाई त नम्बर पो चाहिएको, नम्बर एक. नम्बर दुई, तपाईँले के भन्नु पर्यो भने, एग्री गर्नको लागि हो विद्यार्थी आएका हुन्छन् कक्षा एकदेखि तिनसम्म, उनीहरूकै फर्स्ट ल्याङ्ग्वेजमै बेसिक ल्याङ्ग्वेज स्किल डेभलप गरेको छैन,
इङ्ग्लिस एज अ सेकेन्ड ल्याङ्ग्वेज हो नि त, सेकेन्ड ल्याङ्ग्वेजको स्किल कसरी डेभलप भएको हुन्छ त? हुँदैन नि, उसको फर्स्ट ल्याङ्ग्वेज नै मदर टङमै बेसिक स्किल डेभलप भएको हुँदैन। त्यस अवस्थामा हामीले सेकेन्ड ल्याङ्ग्वेजको बेसिक स्किल कसरी डेभलप गर्ने? तपाईँले उठाउनु पर्ने मुद्दा। त्यही भएर त्यस्तो स्थितिमा उसले बुझ्ने उसको फर्स्ट ल्याङ्ग्वेजमा यसलाई पढाउनु स्वाभाविक अस्वाभाविक हुँदैन। त्यो मानेमा शिक्षकको आर्गुमेन्ट म एग्री गरेँ। तर तपाईँले अर्को कुरा के भन्नु पर्यो भने, त्यहाँनेरि ध्वनि सचेतीकरण गर्ने काम, फोनोलोजिकल अवेरनेस गर्ने कामहरू, त्यो बनाएको सही उच्चारण गर्ने कामहरू, उच्चारण पनि त गर्नु पर्यो नि, प्रोनाउन्सिएस शब्द त भन्नु पर्यो, अर्थ पो तपाईँले नेपालीमा भन्दिनँ त, उच्चारण त नेपालीमा हुँदैन नि त, अङ्ग्रेजीमै गर्नुपर्ने होला प्रोनाउन्सिएसन त हो। त्यो कुराहरू चाहिँ मैले अङ्ग्रेजीमै गर्न फोकस गर्नुपर्छ, त्यो चाहिँ यस्तो हो भनेर तपाईँहरूले भन्नु। त्यो लाइनमा बसेर तपाईँले यदि लेख्नुभयो भने आन्सर सही हुन्छ, नत्र गलत हुन्छ। अब यसको पनि लेख्दा त्यही हो, यसमा पनि त्यही ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भन्नु पर्यो, त्यसपछि यसमा पनि शीर्षक दिनु पर्यो। जस्तो हामीहरूले यहाँनिर भन्दाखेरि के अरे, अङ्ग्रेजी सिकाउँदाखेरि नेपाली भाषाको प्रयोग गर्ने अवस्था भन्नु होला, दोस्रोमा अङ्ग्रेजीमै गर्नुपर्ने अवस्था भन्नुहुन्छ होला, त्यसपछि तपाईँले निष्कर्ष राख्नुहुन्छ होला। शीर्षक त यहाँ पनि चाहिन्छ, त्यो फर्मेट नछोड्नु होला। र तपाईँले आन्सर तपाईँको निष्कर्षमा, कम्तीमा निष्कर्षमा के लेख्नुपर्छ भने, कक्षा एकदेखि तिनसम्म शिक्षण गर्नको लागि, कक्षा एकदेखि तिनसम्मको शिक्षण अङ्ग्रेजी भाषा शिक्षण गर्नको लागि अङ्ग्रेजीमै उच्चारण, ध्वनि सचेतीकरण गर्ने, उच्चारण गर्ने जस्ता क्रियाकलाप चाहिँ अङ्ग्रेजी भाषामै गराइनुपर्छ, कन्भर्सेसन अङ्ग्रेजीमै गर्न प्रेरित गर्नुपर्छ, लिसनिङ स्पिकिङको कुरा गर्न गर्दाखेरि। तर जब वर्ड मिनिङको कुरा आउँछ, यदि विद्यार्थीले त्यो वर्ड पार्टिकुलर वर्ड प्रति बुझ्न सकेनन्, अर्थ बुझेनन् भने त्यति बेला उसको फर्स्ट ल्याङ्ग्वेजमा त्यसको अर्थ बताइदिने काम शिक्षकले गर्नुहुन्छ। त्यो चाहिँ भन्न छुटाउनु हुँदैन, त्यो चाहिँ भन्न छुटाउनु हुँदैन। र सिकाउँदाखेरि त्यसरी नै उनीहरूलाई सिकाउनुपर्छ। शिक्षकले दिएको इन्स्ट्रक्सन, यदि अङ्ग्रेजीमा दिएको इन्स्ट्रक्सन विद्यार्थीले बुझेनन् भने त्यस अवस्थामा उसलाई फेरि उसको फर्स्ट ल्याङ्ग्वेजमा बुझाइदिने काम गर्नुपर्छ। र शिक्षकले जति सुकै बेला विद्यार्थीलाई इन्करेज के गर्नु पर्यो भने, इङ्ग्लिस ल्याङ्ग्वेज आइदर ब्रोकन होस्, ब्रोकन नै किन नहोस्, टुटे फटेकै अङ्ग्रेजी किन नहोस्, बोल्नलाई प्रेरित गर्नुपर्छ भन्न चाहिँ छुटाउनु हुँदैन। हामीले यो कुराहरू थाहा पाउनु पर्यो। पहिलो कुरा छुटाउनै नमिल्ने कुरा चाहिँ के हो भने, कक्षा तिनसम्म पढ्ने बालबालिकाको भाषिक सिप फर्स्ट ल्याङ्ग्वेजमै विकास भएको हुँदैन, भएको हुँदैन भने यो अङ्ग्रेजी त सेकेन्ड ल्याङ्ग्वेज हो, यो सेकेन्ड ल्याङ्ग्वेजमा उसको बेसिक स्किल त डेभलप भएकै हुँदैन नि। यस अवस्थामा यदि हामीले अङ्ग्रेजी भाषाको मात्रै प्रयोग गर्छौँ भने त्यहाँनिर शिक्षण सिकाइ प्रभावकारी नहुने सम्भावना उच्च हुन्छ नै, हुन्छ नै, त्यही कुरा भन्नु पर्छ। र त्यसलाई निराकरण गर्नको लागि पहिलो भाषा यानि कि नेपाली भाषाको पनि प्रयोग गर्न जरुरी छ। तर कस्तो सन्दर्भमा? कठिन शब्दको अर्थ बताउनेमा, शिक्षकको निर्देशनहरू बुझाउनमा, यो कुराहरू भन्नुपर्छ, यो कुरा चाहिँ भन्नुपर्छ। त्यही भएर यहाँ फोनोलोजिकल अवेरनेसको कुरा अनि फोनिक्सका कुराहरू भए, त्यसमा प्रोनाउन्सिएसनका कुराहरू भए, त्यसपछि स्पिकिङका कुराहरू भए, अङ्ग्रेजीमै गर्नु, त्यसलाई चाहिँ नेपालीमा गरेर मिल्दैन। तर वर्ड मिनिङ, कठिन शब्दको त्यो गर्यो भने सजिलो हुन्छ। यहाँ धेरै साथीहरूले लेख्नु भएको छ, अब यसको डिमेरिट्स के हुन्छ भने, यदि यदि हामीहरूले अङ्ग्रेजी सिकाउँदा
नेपाली भाषामा सिकायौँ भने त्यहाँनेरि पठन प्रवाह अर्थात् फ्लुएन्सी हुँदैन। त्यही भएर हामीले नेपालीमा सिकाउनु हुँदैन, अङ्ग्रेजीमै सिकाउने हो। तर डिफिकल्ट वर्ड मिनिङहरू, शिक्षकको इन्स्ट्रक्सनहरू, त्यस्ता कुरा नबुझेका खण्डमा नेपालीमा बताउने र फेरि इङ्ग्लिसमा दोहोऱ्याउने, त्यो चाहिँ गर्नुपर्छ। इङ्ग्लिस र नेपाली दुवैमा भन्नुपर्छ त्यस्ता कुरामा चाहिँ, सबैमा होइन। त्यही भएर यहाँनेरि सब जितेन्द्र शाहजी भन्नुहुन्छ सबै एकैजनाले गर्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। एकैजनाले त किन गर्छन्, एकैजनाले यसो गरिँदैन। अब यहाँनेरि हामीहरूले थोरै कुराहरू के गर्न सकिन्छ भने तपाईँहरूले एक्जाम्पल दिनुपर्छ, शिक्षण सामग्री के को लागि, तपाईँले शिक्षण सामग्री के को लागि राख्ने त। फर एक्जाम्पल, तपाईँले एउटा घरको चित्र दिनुहोस् विद्यार्थीलाई, सोध्नुहोस् वाट इज दिस भन्नुहोस्, त्यति त बुझ्छ नि त। वाट इज यर नेम भन्न सक्छ, वाट इज यर मदर्स नेम भन्न सक्छ। सिम्पल कन्भर्सेसनबाट थाल्दै थाल्दै त्यसलाई जटिलतर्फ लान सकिन्छ। तपाईँले उसले जानेका चित्रहरू त्यहाँ राखिदिनुहोस्, एक्सप्लेन गर्न लगाइदिनुहोस्। उसले टुटे फुटेको अङ्ग्रेजीमा किन नहोस् भन्छ, क्या भन्छ, त्यहाँनिर टिचरले फेसिलिटेट गरिदिने होला। यस्ता धेरै उदाहरण तपाईँहरूले दिनुपर्छ, उदाहरण चाहिँ एकदमै धेरै दिनुपर्छ। त्यही भएर यसमा नआत्तिनु होला, जसलाई अङ्ग्रेजी यो के गर्ने, तपाईँले क्वेसन त बुझ्नुभयो नि त, आन्सर पनि तपाईँलाई थाहा छ, लेख्नुहोस् न, लेख्नुहोस् मजाले लेख्नुहोस्, टुटे फुटेकै अङ्ग्रेजी होस् लेख्नुहोस्। अरूले सात नम्बर ल्याउँदा तपाईँले तिन नम्बर ल्याउनुहोस् न, भइ त गयो नि, के फरक पर्छ, त्यति त आइहाल्छ नि। र तपाईँहरूले यस्तो कुराहरूमा हामीले लेख्नुपर्छ, चित्रहरूको प्रयोग धेर गर्नुपर्छ, अडियो भिडियोहरूको बढी प्रयोग यसमा गर्नुपर्छ। अब चित्र किन प्रयोग गर्ने, यो त तपाईँलाई थाहा छ, हामीहरूले शिक्षण सामग्री पढ्दै भनेका छौँ, हजार शब्दले गर्ने काम एउटा चित्रले गर्छ भनेर पढेका छौँ नि, होइन र, यो होइन। अब यहाँनेरि हामीहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने, यस्तो चिजमा उदाहरणको लागि, नानी बाबु हेर त यो नाक हो, नाकलाई नोज भन्छ भन्ने होइन, दिस इज नोज, सो मी यो नोज, यस्तै यस्तै प्रशस्त उदाहरण छन्। तपाईँले तिनै विद्यार्थीलाई प्रयोग गर्नुहुन्छ जसलाई हामीहरूले वास्तविक नमुना भनेको थियौँ नि, रेलिया भनेर। विद्यार्थी आफैमा शिक्षण सामग्री पनि त हो नि, त दुईजना विद्यार्थीलाई उभ्याउनुहोस्, ल तपाईँले शरीरका अङ्गको बारेमा चिनारी गर्दै हुनुहुन्छ, एकले अर्काको शरीरका अङ्ग देखाउँदै आई भन्न सक्ला, दिस इज आई भन्ला, दिस इज नोज भन्ला, उसले जेसुकै भनोस्, तपाईँले देखेका सामान्य गल्तीहरूलाई सुरमै फोकस नगर्नुहोस्, उसलाई प्रोत्साहन मात्रै गर्दै जानुहोस्, भन्न दिनुहोस् न, भनिहाल्छ नि, कानको ठाउँमा इयर भन्ला, कपाललाई हेयर भन्ला, आँखा भन्ला, परेला भन्न नजान्ला, त्यो पनि बिस्तारै सिकाउनुहोस्, ओठ भन्न सुरुमै नजान्ला, दाँत भन्न सुरुमै नजान्ला। तर ग्रेजुअली यदि तपाईँ त्यही विद्यार्थीलाई प्रयोग गर्दै सिकाउँदै जानुभयो भने तपाईँलाई के गाह्रो छ, मजाले व्यक्ति नै राखेर सिकाउनुहोस् न, सिक्छ। त्यहाँ नेपाली चाहिन्छ र, चाहिँदैन। यदि यदि अर्थ बुझेन भने हो, यस्ता कुरा चाहिँ लेख्नु होला, यस्तै यस्तै कुराहरू लेख्नु होला, किनभने मैले यहाँ यो सबै कुरा भनेर पनि पार लाग्दैन, तर तपाईँहरूको एक्जाममा सोध्ने खालको क्वेसन चाहिँ हो। त्यही भएर तपाईँहरूले यो लेख्नुहोस्, लेख्नुहोस् मजाले लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको यिनै क्वेसनहरू हामीहरूको फेरि यता अङ्ग्रेजी शिक्षण हुँदाखेरि चर्चा गर्न पाइन्छ, त्यति बेला तपाईँलाई काम लाग्छ। ल, अब त्यसपछि अर्को प्रश्न नम्बर सातमा गयौँ है। प्रश्न नम्बर सातमा के भनेको छ भने, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको नासा प्रतिवेदनले कक्षा तिनमा अध्ययन गर्ने बाल बालिकाहरू मध्ये अधिकांश विद्यार्थीहरू भिन्नको अवधारणा सिक्नमा सङ्घर्ष गरिरहेको तथ्य उजागर गरेको छ। यस सन्दर्भमा तपाईँ एक कुशल शिक्षक भएकाले उल्लेखित अवस्था आउनुको मुख्य समस्या पहिचान गरी
ती समस्याको सम्भावित कारण पहिल्याउँदै कक्षा तीनका विद्यार्थीलाई सरल र बुझ्ने गरी भिन्नको अवधारणा सिकाउने वस्तुपरक तरिका उदाहरण सहित प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस्, कुरा त केही पनि छैन तर प्रश्न कति छ? पहिला मुख्य समस्या थाहा पाउनु पर्यो। अब यसमा पनि त्यही हो, पृष्ठभूमि लेख्नु पर्यो, त्यसपछि मुख्य समस्या लेख्नु पर्यो। त्यो मुख्य समस्याको कारण के हो, किन चाहिँ भिन्न सिकेनन्, त्यसको कारण लेख्नु पर्यो। कारण धेर लेख्ने होइन, बढीमा तिनवटा भनेको छु मैले यस्तो प्रश्नमा। जहाँ समस्या पहिचान गर्ने भनेर आउँछ त्यहाँनेरि कारण लेख भनोस् नलेख भनोस्, कारण लेख्नै पर्छ। त्यो तिनवटा कारणभन्दा बढी नलेख्ने, बढीमा तिनवटामा सीमित गर्ने उपाय, त्यो गरेपछि ती तिनटै कारणमा पेस गरेर उपाय लेख्नु पर्यो अनि प्रस्तुत गर्नु। अब यसमा पनि तपाईँहरू धेरै साथीहरूले लाग्ला गणितको यो भिन्न सिकाउने प्रभावकारी तरिका के हुन्छ, कुनै एकजना साथीले भन्नुहुन्छ? ल, राजन अधिकारजीले भन्न आँट्नु भएको हो कि हात उठाउनु भएको छ? सर नमस्कार, लु भन्नुहोस्। यो मैले यो भन्दा नि सर, यो क्वेसन नम्बर सिक्सको थोरै के यसो लेखेको थिएँ, एउटा आइडिया डेभलप गरेको थिएँ सर, त्यो सेयर गर्न मन लागेको थियो सर मलाई, थोरै म भन्छु है सर। ल ल भन्नुहोस् न। नम्बर सिक्स थियो नि, त्यसलाई मैले यहाँ हजुरले नि भने अनुसार यसलाई चाहिँ मैले टाइटलहरू दिएर लेखाएको थिएँ कि सर, हजुरले भन्नुहोस् न। जस्तो फर्स्टमा मैले लेखेको थिएँ इन्ट्रोडक्सन टु मिडियम अफ ल्याङ्ग्वेज, एउटा चाहिँ फर्स्ट टाइटल दिएको थिएँ मैले, खै के कस्तो ल्याङ्ग्वेजको मिडियमहरू युज गर्न चाहिँ हामीलाई सिफारिस गरिएको छ भन्ने कुरालाई त्यहाँ मैले लेख्ने खालको सोच बनाएको थिएँ। अनि सेकेन्डमा रिलेभेन्सी अफ नेपाली ल्याङ्ग्वेज युज इन टिचिङ इङ्ग्लिस, त्यो रिलेभेन्सी के छ, त्यसको कुन कुन अवस्थामा त्यसलाई प्रयोग गर्ने, कुन कुन अवस्थामा प्रयोग गर्नु हुँदैन भन्ने कुरालाई त्यहाँ थोरै त्यहीँ मेन्सन गर्दै, अनि लास्टमा चाहिँ कन्क्लुजन भनेर चाहिँ मैले टाइटल दिएको छु। र यो कन्क्लुजनमा के लेख्ने भन्दाखेरि, समटाइम्स बट समटाइम्स वी क्यान युज इन युज नेपाली इन टिचिङ इङ्ग्लिस, बट मोर अफन द युज अफ फ्रिक्वेन्ट एन्ड फ्लॉलेस इङ्ग्लिस इज बेटर टु इन्हान्स देयर ल्याङ्ग्वेज स्किल एन्ड कम्युनिकेसन स्किल्स भनेर यसरी लेखेको थियो सर। यसरी लेख्दा मिल्छ कि मिल्दैन? नमिल्ने त हुँदैन, यहाँ जसरी लेखे पनि नमिल्ने चाहिँ हुँदैन, यहाँनिर जसरी लेखे पनि नमिल्ने हुँदैन, नम्बर बढी आउने कि नआउने चाहिँ हुन्छ। यसरी लेख्दा के होला सर, कम आउला? नम्बर अलिकति सुधार्नै पर्छ सर, सुधार्नै पर्छ। हामीले प्रश्नले जसरी भनेको छ त्यसरी नै टाइटल छान्नु पर्छ। टाइटल मिलेन यसमा, टाइटल अलिकति बाङ्गियो, वक्र रेखामा गयो, सोझो रेखामा ल्याउनु पर्यो। मैले यति भने है, तपाईँले गर्नुभएको मेहनत राम्रो छ राजनजी, जस्तो कन्क्लुजन त राख्नु परिहाल्यो। तपाईँले इन्ट्रोडक्सन टु मिडियम अफ इन्स्ट्रक्सन भनेर भन्न चाहिँ अलिकति असहज हुन्छ, त्यही भएर यहाँनिर तपाईँले ब्याकग्राउन्ड मात्रै भन्ने र त्योभन्दा मुनि गएर चाहिँ मिडियम अफ इन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ हामीहरूले के भन्नु पर्यो त्यहाँनिर भने, अलमोस्ट स्कुलहरूले चाहिँ अलमोस्ट अल स्कुलले चाहिँ मिडियम अफ इन्स्ट्रक्सन चाहिँ नेपाली नै प्रयोग गर्दै आएको अनुभवले देखाउँछ भन्नु त्यहाँनिर, किनभने हामीसँग अरू त प्रमाण छैन, अनुभव भन्ने पछि हामीलाई पुगो, त्यसको लागि अर्को प्रमाण चाहिँदैन। अनि त्यसमा त्यसो हुनुको पछाडि शिक्षकको कन्फिडेन्स लेभल कम भएको हुनसक्छ, योग्यतामा प्रश्न उठाउन पाइँदैन फेरि, किनभने शिक्षकको योग्यतामा प्रश्न नउठाउनु होला, कन्फिडेन्स लेभल कम भएको हुनसक्छ। हामीहरूले हुनसक्छ भनेर भनिदिने हो, धेरै लेख्नु परेन किनभने ब्याकग्राउन्डमा या क्वेसनले मागेको छैन। अब त्यसभन्दा उता गइसकेपछि हामीहरूले भन्न सक्छौँ मिडियम अफ इन्स्ट्रक्सन चाहिँ नेपाली कि इङ्ग्लिस, तपाईँ क्वेसन मार्कमा जान सक्नुहुन्छ, फर ग्रेड 1-3 तपाईँले त्यो भन्न सक्नुहुन्छ, अथवा डिफ्रेन्टली तपाईँले राख्न सक्नुहुन्छ, अथवा विच मिडियम अफ विच ल्याङ्ग्वेज इज सुइटेबल फर ग्रेड 1-3 फर टिचिङ इन
इङ्ग्लिस भन्न पनि पाउनुहुन्छ, तपाईँले क्वेसन फर्ममा पनि राख्न सक्नुहुन्छ, किनभने तपाईँले यहाँ तर्क गर्ने खालको क्वेसन सोधेको छ। त्यही भएर तपाईँले शीर्षक जेनेरेट गर्दा कुनै पनि तरिकाले गर्न सक्नुहुन्छ, तर त्यहाँभित्र लेख्ने कुरा चाहिँ अघि भनेका कुरालाई छोड्न पाउनुहुन्न। र तपाईँको कन्क्लुजनमा के हुनु पर्यो भनेदेखि, समटाइम्सको कुरा होइन, हामीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजमै कन्भर्सेसन गरिनुपर्छ, कम्युनिकेट गरिनुपर्छ। र त्यहाँनिर हामीहरूले के भन्नुपर्छ भने, इफ वा अनलेस, जबसम्म विद्यार्थीहरूले त्यो वर्डलाई इङ्ग्लिसमा बुझ्दैनन् त्यस बेला मात्रै हामीहरूले नेपाली अथवा फर्स्ट ल्याङ्ग्वेजको प्रयोग गर्ने र बाँकी समयमा चाहिँ अङ्ग्रेजीमै विद्यार्थीहरूलाई बोल्नलाई, लेख्नलाई, कुराकानी गर्नलाई प्रोत्साहन गर्न सकेको खण्डमा अङ्ग्रेजी सिकाइमा प्रभाव फ्लुएन्सी ल्याउन सकिन्छ भन्नु पर्छ। धेरै लेख्नु भएन, त्यहाँनिर भविष्यको कुरा गर्नु पर्छ है। ल अब सात नम्बरको कुरा गरौँ त, गणितको। शिक्षकको योग्यतामा प्रश्न उठाइदिएन भन्नुभयो नि सर, त्यो अलिकति बुझिनँ क्या मैले। हाम्रो यो इङ्ग्लिस मिडियम भनिए तापनि पुरानो शिक्षक र पुरानै शिक्षण शैलीले गर्दाखेरि नै प्रभावकारी बनाउन नसकेको हो नि सर, होइन? पुराना शिक्षक कमजोर छन् भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? प्रमाण छ, रिपोर्टले भनेको छ, छैन? यो त हाम्रो मनगढन्त तर्क हो, यस्तो कुरा भन्नु हुँदैन। हामीले किन भन्नु हुँदैन भने, सामुदायिक विद्यालयमा जति शिक्षक छन् अयोग्य एउटा पनि छैन। होइन, नवीन प्रविधिहरूको अनुभव अलिक कम छ त्यो चाहिँ भन्न मिल्छ, तर एकैचोटि त्यस्तो चाहिँ भन्न मिल्दैन। कारण किनभने तपाईँलाई, एकछिन मेरो कुरा सुन्नुहोस् न, यो अरू बेला पनि काम लाग्छ क्या, नबुझेर प्रयोग गर्छु नि त। कारण किनभने सबै शिक्षकहरू न्यूनतम शैक्षिक योग्यता प्राप्त नगरिकन तपाईँले अहिले जात दिन पाउनुहुन्छ? पाउनुहुन्न, त्यसैले तपाईँ योग्य। नम्बर दुई, लाइसेन्स नभइकन तपाईँले जात दिन पाउनुहुन्न, त्यसैले तपाईँ योग्य। शिक्षक सेवा आयोगले लिने यो परीक्षा पास नगरिकन शिक्षक हुन पाइँदैन, त्यसैले तपाईँ योग्य। तपाईँलाई अयोग्य भन्न पाइँदै पाइँदैन, अयोग्य भन्न पाइँदैन। तर तपाईँलाई के भन्न सकिन्छ भने, तपाईँको क्यापासिटी चाहिँ कमजोर छ है आइसिटी प्रयोगमा, तपाईँको क्यापासिटी चाहिँ स्पिकिङ इङ्ग्लिसमा चाहिँ कमजोर छ, यस्ता कुराहरू गर्न सकिएला। साउन्ड दोहोरिरहेछ है, साउन्ड दोहोरिरहेछ, साउन्ड आइरहेछ सर, अलि म्युट गर्दा हुन्थ्यो। ल मैले यता म्युट गरेँ, त्यही भएर तपाईँले योग्य छैनन्, अयोग्य छन्, पुराना शिक्षक नभन्नु होला, त्यस्तो भाषाले यहाँ नम्बर बिगार्छ, त्यसरी भन्नु हुँदैन। तपाईँले के भन्नु सक्नुहुन्छ भने, यस्ता क्वेसनहरूमा धेरै जसो, यदि तपाईँलाई आधिकारिक कुनै प्रतिवेदनले भनेको छ भने, फलानु प्रतिवेदनले यसो भनेको छ भन्न चाहिँ पाइन्छ, रेफरेन्स दिएर भन्न पाइयो। यदि छैन भने, मेरो अनुभवमा यस्तो छ भनेर भन्नु चाहिँ हुन्छ, आफ्नो अनुभवसँग जोड्न पाइन्छ, त्यसरी भन्नु होला। अब यहाँनिरको कुरा आउँदाखेरि यहाँ पनि त्यही हो, पृष्ठभूमि लेख्नु पर्यो, मुख्य समस्या लेख्नु पर्यो, त्यो समस्याको कारण लेख्नु पर्यो, त्यो समस्या समाधान गर्ने सम्भावित उपाय लेख्नु पर्यो, निष्कर्ष लेख्नु पर्यो। यति कुरामा हामीहरूले यो क्वेसनलाई टुङ्ग्याउँछौँ। तर भिन्न एकदमै गाह्रो हुनाको कारण चाहिँ के हो त, हामीहरूले सिधा भन्न सक्छौँ, विद्यार्थीहरूलाई सिकाउँदाखेरि प्रयोगात्मक रूपले, व्यावहारिक रूपमा अभ्यास गराएर सिकाइएन, सैद्धान्तिक रूपमा सूत्रबद्ध गरेर सिकाइयो, त्यो कुरा विद्यार्थीले बुझेन, किनभने कक्षा तिनको कुरो हो नि त, त्यति नै हो हाम्रो। अब त्यसो हो भने समाधान के त, पहिला ठोस वस्तुबाट जाने होला, अर्ध ठोसमा जाने होला, अनि त्यसपछि बल्ल अमूर्तमा जाने होला। त्यो तिनवटा प्याटर्न त यहाँ छोड्न मिल्दैन, तिनवटा प्याटर्न, ठोस, अर्ध ठोस र अमूर्त, त्यो क्रममा जानुपर्ने होला। त्यही जाँदाखेरि पनि तपाईँहरू उदाहरण दिनुहुन्छ,
उदाहरण दिन होला जस्तो विद्यार्थीहरूलाई यो एउटा सिङ्गो कपीको पाना भयो यो कपीलाई चार भाग लगाइयो त्यसमध्ये एउटा बराबरको भाग निकालियो कति तपाईँहरूलाई नै थाहा छ नि मैले के भन्नुपर्छ रियल अब्जेक्टबाट सुरु गर्नु पर्यो अरूमा जानु भएन त्यस्ता उदाहरण जति त्यहाँ भेटिहाल्नुहुन्छ त्यहाँबाट थाल्नु पर्यो त्यसपछि अर्ध ठोस त्यो भनेको चित्रमा जाने कुरा भयो त्यसपछि अमूर्त कुरा भयो त्यसपछि सूत्र त्यो अमूर्त भनेको सूत्रबद्ध गर्ने कुरा भयो हामीले अहिले गर्दै आएको के हो त कक्षा तिनमा पहिले सूत्रमा गइदिउँ अरू त होइन नि त सूत्रबद्ध गरेकै भयो गाह्रो भएको त्यो कुरा लेख्नु पर्यो अब म तपाईँहरूलाई अर्को सल्लाह के दिन्छु भने यो क्वेसनहरू तपाईँहरूले सुरक्षित राख्नुहोला जुन बेला गणितको यो पाठ पढाइ भएको हुन्छ त्यो बेला यो इस्यु निकाल्नु होला जुन बेला अङ्ग्रेजीको पाठ पढाइ भएको हुन्छ त्यो इस्यु निकाल्नु होला अहिले मैले भन्दै गरेको कि बटम आन्सर छ नि त्यो चाहिँ नछोड्नु त्यसमा समातेर तपाईँहरूले छलफल गर्नुहोला त्यसमा चाहिँ डेबेट नहुनु होला त्यसपछि अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 8 ग्रहको परिचय दिँदै कक्षा 3 विज्ञान तथा वातावरण विषयलाई अन्य 3 विषयसँग एकीकृत गरी 1 अवधिमा शिक्षण गर्न सकिने उपयुक्त क्रियाकलापहरू उल्लेख गर्नुहोस् यहाँ पाठ योजना बना भनेन तर पाठ योजनामा लेख्ने जुन क्रियाकलाप छ त्यो चाहिँ लेख भनौँ के त्यो कुरो बुझ्नु पर्यो अब यहाँ पनि हामीहरूले राख्नु पर्यो पृष्ठभूमि राख्न सक्नुहुन्छ पृष्ठभूमि नलेखिकन एकैचोटि ग्रहको अर्थ भन्न सक्नुहुन्छ अथवा परिचय भन्न सक्नुहुन्छ त्यसपछि अब योसँग अन्तर्सम्बन्ध गर्नु पर्यो अन्तर्सम्बन्ध मानिलिउँ सामाजिकसँग गणितसँग नेपालीसँग मेरो सेरो फेरोसँग विषय त तिनै होला नि त हो ती विषय चाहिँ हामीले थाहा पाउनु पर्यो अब यहाँ कसरी गर्ने त ग्रहको परिचय त दियो विज्ञान तथा वातावरण विषयलाई नेपालीसँग कसरी अन्तर्सम्बन्ध स्थापित गर्ने अर्कोलाई कसरी गर्ने यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है म एउटा सानो उदाहरण म तपाईँहरूलाई भन्छु कुनैमा पनि मिल्छ तर तपाईँहरूले फरक ढङ्गले लेख्नु होला जस्तो नेपालीमा मैले च च रो सिकाएँ लेख्न उच्चारण गर्न सिकाएँ मेरो आज पढाउनु पर्ने पाठको उद्देश्य त्यही थियो त्यही अनुसार च रोबाट सिकाएँ अब सिकाइसकेपछि गणित सिकाउनु पर्यो मैले के भन्छु नानी बाबुहरू रुखमा 15 चरा बसिराखेका थिए 5 भोर उडेर गए अब कतिवटा बाँकी छन् घटाउको धारणा सिकाउने हो भने जोडको धारणा सिकाउने थियो भने छानामा 10 चरा बसेका थिए 2 आएर बसे अब कतिवटा भयो त्यही चरोकै प्रयोग गरे अब विज्ञानसँग जोड्ने हो भने विज्ञानको कुरा गर्दा चरो सजीव प्राणी हो चराले सास फेर्छ खानेकुरा खान्छ के सिकाउनु पर्ने छ पाठको उद्देश्य त्यसैमा लगे सामाजिक सिकाउनु पर्छ चरो पनि सामाजिक प्राणी हो भाले पोथी मिलेर बस्छन् समूहमा बस्छन् के सिकाउनु पर्ने त्यही अनुसार त्यही भएकोले यसरी एउटा विषय र अर्को विषयको जुन पाठहरू छ त्यसलाई जोडेर कसरी गर्न सकिन्छ त्यो कुराहरू लेख्नु पर्यो त्यही भएर यहाँनेरि तपाईँले यो अहिले हेर्दा ग्रहको परिचय केही पनि गाह्रो छैन सजिलै गर्नुहुन्छ तर यहाँनेरि लेख्नुपर्ने चाहिँ के हो भने ग्रहको परिचयमा हामीहरूलाई गाह्रो हुँदैन तर अरू विज्ञान तथा वातावरण विषयलाई अन्य 3 विषयसँग कसरी गर्ने त यो कुरा ख्याल गर्नु पर्यो अब यो भनेपछि हामीहरूले के थाहा पाउनु पर्यो कक्षा 3 पठन पाठन गरिने विषय के हो नम्बर 1 त्यो थाहा पाउनु पर्यो त्यो थाहा नपाइकन त बिग्रिहाल्नु नेपाली र गणित त तपाईँले थाहा नै पाइहाल्नु भयो त्यसमा सङ्केत भएन अरू विषय पनि त छन् नि अङ्ग्रेजीमा कसरी गर्नुहुन्छ त्यही भएर यसमा झुकिनु पर्ने कुरा छैन त्यसरी जोडेर गर्न सकिने कुराहरू क्रियाकलाप उदाहरणसहित बनाउनु शीर्षक दिएरै गर्नुपर्छ जस्तै विज्ञान तथा वातावरण
र नेपाली विषय बीचको अन्तर सम्बन्ध, विज्ञान तथा वातावरण विषय र गणित बीचको अन्तर सम्बन्ध, विज्ञान तथा वातावरण र अङ्ग्रेजी विषय बीचको अन्तर सम्बन्ध, त्यस्ता शीर्षक दिएर लेख्ने। धेरै लेख्नु पर्दैन, उदाहरणको रूपमा एउटा वाक्य लेख्ने, त्यसको उदाहरण लेख्ने पुग्छ। धेरै लेख्नु पर्दैन है, फेरि गफ ढाक्नु होला, एउटा कुरा लेखे पुग्छ। त्यति गर्दा पनि तिनवटा बुदा आउँछ, यो कुरो ख्याल गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 9 छ, शारीरिक शिक्षाका आधारभूत सिपहरू उल्लेख गर्दै बाल मैत्री सिकाइ वातावरण निर्माणमा सृजनात्मक कला विषय शिक्षणले खेल्न सक्ने भूमिकाको बारेमा चर्चा गर्नुहोस्। हो, यहाँनेरि चाहिँ तपाईँलाई दुईवटा प्रश्न सोध्नु पर्थ्यो, एउटै प्रश्न सोधिएको छ, मर्ज गरिएको, त्यति मात्र। अब यहाँनेरि गर्दाखेरि हामीहरूले पृष्ठभूमि यो प्रश्नमा लेख्नुपर्छ, शारीरिक शिक्षाको मुख्य उद्देश्य के हो? शारीरिक शिक्षा भनेको के हो भनेर लेख्नु परेन, तर शारीरिक शिक्षाको मुख्य उद्देश्य के हो त्यो लेख्नु पर्यो, र सृजनात्मक कला विषयको उद्देश्य के हो, त्यो दुईवटा कुरा पृष्ठभूमिमा लेख्नुपर्छ, दुईवटा वाक्य। त्यसपछि तपाईँले लेख्नुहुन्छ शारीरिक शिक्षाका आधारभूत सिप शीर्षक, अनि त्यसभित्र लेख्नुहुन्छ त्यसपछि सृजनात्मक कला विषयले सिकाइ वातावरण निर्माणमा खेल्ने भूमिका, खेल्न सक्ने भूमिका भनेर लेख्नु होला, अथवा बाल मैत्री सिकाइ वातावरण निर्माणमा सृजनात्मक कला विषय शिक्षणले खेल्न सक्ने भूमिका जस्ता तस्तै लेख्नु गर्नु छ होला, अथवा सृजनात्मक कला विषयले बाल मैत्री सिकाइ वातावरण निर्माणमा कसरी सघाउँछ प्रश्न दिएर पनि गर्न सक्नुहुन्छ होला, तर शीर्षक चाहिँ दिनुपर्छ। अनि लेख्नु अन्तिममा हामीले निष्कर्ष राख्नै पर्छ, अन्तिममा त निष्कर्ष चाहिन्छ है। अब त्यसपछि के अरे प्रश्न नम्बर हामी 10 जाउँ, स्थानीय पाठ्यक्रमको अवधारणा प्रष्ट पार्दै मातृभाषा शिक्षणमा अनुभूत गरिएका समस्याहरू समाधान गर्ने व्यावहारिक उपाय सुझाउनुहोस्। अघिको अङ्ग्रेजीको प्रश्न र यहाँ दिएको प्रश्नको आन्सर एउटै प्याटर्नमा लेख्नु भने मिल्छ, त्यो कुरो ख्याल गर्नुहोला। र तपाईँलाई जाँचमा अलमोस्ट स्थानीय पाठ्यक्रम सोध्छ नै, त्यो सोधेन भने मातृभाषा सोध्छ, स्थानीय पाठ्यक्रम निर्माणमा देखिएका समस्याहरू सोध्छ, स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका अवरोधहरू सोध्छ। त्यही भएर योलाई अलिक विशेष फोकस गरेर हामीले पढ्नुपर्छ है साथी, मैले त भन्ने यिनै हुन्। अब यहाँनेरि तपाईँलाई पृष्ठभूमि चाहिन्छ, यो प्रश्न पाठ्यक्रम के हो त्यो लेख्नु पर्यो, पाठ्यक्रम कार्यान्वयनमा देखिएका मुख्य समस्या के हो केन्द्रमा, अथवा पाठ्यक्रमको उद्देश्य के हो, ती कुरा चाहिँ पृष्ठभूमिमा लेख्नु पर्छ, अनि भित्र गएर त्यो लेखेर अन्तिममा निष्कर्ष चाहिँ लेख्नुपर्छ। अब मैले तपाईँहरूलाई आज चाहिँ यसरी हामीहरूले फिडब्याक गऱ्यौँ, यसमा डाउट छैन, तर नेक्स्ट टाइम चाहिँ हामीहरूले तपाईँहरूको जुन साथीहरूले आज क्वेसन लेख्नु भएको छ त्यो कपी हेरिसकेपछि बल्ल हामी तपाईँहरूलाई यहाँ जे प्रश्न सोधिन्छ सबै प्रश्नको आन्सर फेरि तपाईँहरूलाई गर्ने कि नगर्ने त्यो कुराको निर्कुल गर्छौँ। तपाईँहरूको साह्रै पुअर पर्फर्मेन्स देखियो भने हामीले तपाईँलाई क्वेसनको आन्सर पनि प्रोभाइड गर्छौँ, तर यो क्वेसनको आन्सर चाहिँ, यी क्वेसनहरूको आन्सर चाहिँ तपाईँहरूलाई इलेक्ट्रोनिक भर्सनमा तपाईँले मात्रै पाउने गरी दिन्छ, यदि त्यस्तो भयो भने। होइन, तपाईँहरूले लेख्नु भएको छ, सामान्य हामीहरूले यहाँ बोल्दाखेरि अलिकति थपिन्छ भने त्यो चाहिँ भन्ने, जस्तो अलिकति आइडिया भएपछि ए यो त यस्तो रहेछ भन्न पाइयो नि त, किनभने तपाईँले किताब हेरेर लेख्न पाउनुहुन्छ नि त, यो कुराहरू त किताबमा त त्यहाँ छन् नि त धेरै कुराहरू, यसका आइडियाहरू त्यहाँ छन्। तपाईँ यो कुरालाई समेटेर लेख्नुहोस् भन्दाखेरि तपाईँले लेख्न सक्ने कुरालाई हामी फोकस गर्दैनौँ। जस्तो स्थानीय पाठ्यक्रमको धारणा तपाईँलाई हामीले के भन्नुपर्छ, राम्रोसँग तपाईँले लेख्नुहोस्, यो भन्नु पर्दैन,
तर मातृभाषा शिक्षणमा कस्ता समस्या अनुभव गरिएका छन्? अब यहाँ पनि अघि अङ्ग्रेजी भाषाकै जस्तो हुन्छ, मातृभाषा पनि नेपालीमै पढाइदिएको छ, कुरा त त्यही हो नि, मातृभाषा पनि नेपालीमा पढाइदिएको छ, पढाउनु पर्ने त मातृभाषामै हो। त्यही भएर कुरा चाहिँ मिल्छ है, अघिको प्रश्नले यो मिल्छ। मैले यति भने अब यहाँ धेरै साथीहरूले धेरै कुराहरू गर्नुभएको छ, यहाँ धेरै कुराहरू गर्नुभएको छ, अब मैले केही नभनिकन तपाईँहरू सबै साथीहरूलाई अहिले 10:15 भइसक्यो मैले रोक्थिनँ, तपाईँहरूलाई प्रश्नको आन्सर गर्ने फर्म्याट चाहिँ नछोड्नुहोस् भन्ने मेरो एउटा र अन्तिम भनाइ पनि त्यही हो, फर्म्याट चाहिँ कुनै हालतमा नछोड्नु होला। एक नम्बर त तान्छ नै त्यसले, एक नम्बर तान्छ, त्यसपछि विषयवस्तुका कुराहरू हुन्छन् र विषयवस्तुहरू तपाईँहरूलाई यहाँ अपेक्षा गरे जस्तो भएन, तपाईँहरूले चाहनुभएको थियो प्रत्येक प्रश्नको आन्सर आओस्, त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले लेख्नु पनि पर्छ। यो सबै पढाइ हुँदै जाँदाखेरि हामी चर्चा गर्छौँ, तपाईँहरूलाई अहिले यो प्रश्न दिनुको मतलब तपाईँले आन्सर लेख्न सक्नुभयो सक्नुहुन्छ भनेर होइन, अभ्यासको लागि दिएको हो। र यी विषयहरू पढाइ हुँदाखेरि पक्कै पनि जसले पढाए पनि उहाँहरूले यो प्रश्न तपाईँहरूलाई गराउनुहुन्छ, क्लासमा पनि गराउनुहुन्छ, त्यति गर्दा पनि नभएमा तपाईँहरूको स्थितिमा सुधार आएन भने हामी आन्सर नै तपाईँहरूलाई उपलब्ध गराउँछौँ है, आन्सर नै उपलब्ध गराउँछौँ, त्यसमा तपाईँहरूले वरि नहुनुहोला। तर सबभन्दा पहिला तपाईँहरूले आफूले लेख्ने अभ्यास गर्नुहोला, नत्र त घोकाइ हुन्छ, घोकेर पार लाग्दैन। देहाय बमोजिम छन् अनुसार छन् जस्ता शब्द यो शीर्षक राखेपछि चाहिँदैन, सिधै लेख्ने हो, बुदामा लेख्ने हो, त्यो त्यो फर्म्याट त तपाईँले छोड्न पाउनुहुन्न कुनै पनि विषयमा, कुनै पनि विषयमा नछोड्नु होला। मैले तपाईँलाई भनेको छु तपाईँले लेख्ने आन्सर तपाईँको लागि होइन, म जस्तै परीक्षकको लागि हो, र उसलाई सजिलो तपाईँले पारिदिँदाखेरि तपाईँको मूल्याङ्कन सही हुन्छ, हामी चाहन्छौँ तपाईँको मूल्याङ्कन सही होस् ल। अब यति भनेपछि अब धेरै बेर नगरौँ, फीको बारेमा मलाई होइन, माधव सरसँग कुरा गर्नु होला, अरू मैले भन्नुपर्ने कुरा केही छैन। तपाईँहरूलाई जुन बुक आउँदैछ त्यो बुकमा क्वेसनको मोडल र त्यसका आन्सरहरू त्यहाँ हुन्छन्, नहुने होइन, तर सबै हुँदैन, केही हामी क्लासमै लेख्छौँ है, क्लासमा पनि लेख्छौँ, अनलाइनमा पनि तपाईँहरूलाई लेखाउने पनि हो, देखाउने पनि हो, तपाईँले सार्ने पनि हो, त्यो दुइटै हुन्छ। त्यही भएर मैले अरू के भनेन, बुक त तपाईँले यो हप्तासम्ममा आउँछ भनेका छौँ, हेरौँ कति सम्भव हुन्छ है। मैले यति भने, अरू कुरा अब तपाईँहरूका धेरै जिज्ञासा छन् मलाई थाहा छ, तपाईँहरूलाई यो सबै क्वेसनको आन्सर लेखेर तपाईँहरूलाई देखाउन पाएको भए तपाईँहरू ए यस्तो रहेछ नि त भन्ने तपाईँहरूको सोच हुनसक्छ, तर त्यसो गर्न अहिले तत्काल सम्भव भएन। पहिला हामीहरूले के हेर् सोच बनाएका छौँ भने तपाईँहरूको लेखन स्तर कतिको सुधार भएको छ त्यहाँ हेर्छौँ, यदि त्यहाँ सुधार भएको छ भने हामी यसलाई आन्सरको रूपमा तपाईँहरूलाई दिइरहनु पर्दैन, यदि सुधार भएको रहन्छ भने हामीहरूले आन्सर दिनै पर्छ, किनभने तपाईँहरूको एक्जाम ओरिएन्टेड क्लास हो, त्यसलाई त बिगार्नु हुँदैन। तर एडमिसन भएका विद्यार्थीहरूलाई हामी सिधै इमेलमा इलेक्ट्रोनिक कपी पठाउँछौँ, किताबमै चाहिँ त्यो सबै समेट्न सकिँदैन, किनभने किताब चाहिँ भोलि पर्सि अब यो हप्तातिर निस्किहाल्छ, अनि क्लास त अलिक पछिसम्म पनि हुन्छ, त्यही भएर क्लासमा पछि पनि त क्वेसन आन्सरहरू त हुन्छन् नि त, अनि ती क्वेसन त त्यहाँ किताबमा समेटेर पार लाग्दैन, त्यो चाहिँ तपाईँहरूलाई हामी इमेलबाट अथवा कुनै स्रोतबाट तपाईँहरूलाई दिन सक्छौँ, दिन्छौँ, त्यसमा चाहिँ ओरि नहुनु होला। तर पहिलो कुरा के हो भने, फर्स्टमा अनिसा पौडेलजी पहिलोमा 70 मार्क्स आउनु त राम्रो हो नि, अहिलेको कन्टेक्स्टमा किन चिन्ता गर्नुहुन्छ, तपाईँ त राम्रो भइहाल्नु,
ल मैले यति भने सबै साथीहरूलाई नमस्कार। अब फेरि भोलिदेखि हाम्रो नियमित काममा लाग्छौँ। 10:30 नै हुन आँटिसक्यो। सबै साथीहरूलाई शुभरात्रि, गुड नाइट।